काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग नेपाल आफैले बनाउने भारतीय कम्पनीसँगको सम्झौता रद्द। चौतर्फी दबावपछि सरकार पछि हट्यो। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ द्रुत मार्ग, फास्ट ट्र्याकको सन्दर्भ आज हामी विशेष रूपमा छलफल गर्दैछौँ, किनकि भारतीय कम्पनीलाई बनाउन दिने भनेर निर्णय गरिसकेको यो फास्ट ट्र्याक फेरि त्यो कम्पनीलाई नदिने निर्णय गर्दै रद्द गरेर स्वदेशी लगानीमा नै यो फास्ट ट्र्याक बनाउने निर्णय सरकारले गरेको छ। फास्ट ट्र्याकको यो विदेशी कम्पनीलाई दिने या नदिने अथवा भारतीय कम्पनीलाई दिने या नदिने भन्ने सवालमा निकै लामो समयदेखि यसको छलफल, बहस र विवाद हुँदै आएको थियो। तत्कालीन प्रधानमन्त्री नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको पालामा सुरु भएको यो प्रयास अहिले पछिल्लो समय आइपुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले भने भारतीय कुनै पनि कम्पनीलाई फास्ट ट्र्याक बनाउन नदिने निर्णय गर्दै त्यो सम्पूर्ण सम्झौताहरू रद्द गरिदिएको छ। भारतीय कम्पनीलाई यो फास्ट ट्र्याक निर्माण गर्न दिएदेखि राष्ट्रघात हुने र सधैँ नेपाल परनिर्भर हुने र त्यस सँगसँगै तराईको सम्पूर्ण विकास र स्रोत भारत केन्द्रित हुने जुन किसिमको टिक्का टिप्पणी, आरोप र आशंका गरिँदै थियो र यस विषयमा सरकार ढल्ने अथवा सरकार परिवर्तन हुन सक्ने सम्मका विश्लेषण र टिप्पणी भइरहेको अवस्था थियो र यही बीचमा सरकारले, पुष्पकमल दाहाल नेतृत्वको सरकारले फास्ट ट्र्याक भारतीय कुनै पनि कम्पनीलाई नदिने र स्वदेशी लगानीमा नै बनाउने निर्णय गरेपछि अब फास्ट ट्र्याक कसरी बन्छ र यसको लागि सरकारको तयारी कस्तो छ र निर्णय तपाईलाई कस्तो लागिरहेछ, यिनै सन्दर्भमा आज हामी विशेष रूपमा छलफल गर्छौँ। हुन त भारतका ठुल्ठुला कम्पनीहरू नेपालमा विभिन्न परियोजनाहरू बनाउँदैछन् र विभिन्न ठुल्ठुला महत्त्वाकांक्षी आयोजनाहरू बनाउँदैछन्। अप्पर कर्णाली होस् अथवा हुलाकी राजमार्ग होस् अथवा फास्ट ट्र्याकको सन्दर्भसम्म आइपुग्दाखेरि जति नै भारतीय कम्पनीले नेपालको ठुल्ठुला महत्त्वाकांक्षी योजनामा हात हालेका छन्, ती कम्पनीहरूले बनाउन सुरु गरेका कुनै पनि कामहरूले तीव्रता पाउन सकेका छैनन् र पूर्णता पनि पाउन सकेका छैनन् र कतिपय ठाउँमा भारतले ती कामहरू ओगटेर बस्ने र अन्य मुलुकका लगानीकर्ताहरूलाई भित्रिन नदिने र आफू पनि नबनाउने र नेपालको आर्थिक समृद्धि अथवा विकास निर्माणलाई अस्तव्यस्त बनाइदिने जुन किसिमको एक प्रयास अथवा षड्यन्त्र भनिएको छ, त्यसलाई चिर्दै सरकारले एउटा नयाँ निर्णय गरेको छ। जुन यो सरकारको जग भारतसँग जोडिएको छ भनेर जुन किसिमको प्रसार गरिएको थियो, त्यो विरुद्ध सरकार उत्रिएको छ। अब यो कसरी निर्माण गर्न सकिन्छ र स्वदेशी लगानी कसरी बढाउन सकिन्छ र स्वदेशी लगानीकर्ताहरू कतिको तयार छन् र त्यसको लागि सरकारले कस्तो सोचका साथ यो निर्णय गर्न पुगेको हो भन्ने सवालमा आज हामी योसँग सम्बन्धित प्रमुख दलका नेताहरू र त्यो सँगसँगै विज्ञसँग पनि छलफल गर्दैछौँ र यो निजगढ विमानस्थलसँग जोडिएको विषय हो र त्यो मात्रै होइन, तराईको सम्पूर्ण एकीकृत विकाससँग जोडिएको फास्ट ट्र्याक हो। यदि फास्ट ट्र्याक भारतीय कम्पनीलाई दिएको भएदेखि फास्ट ट्र्याक बन्न ढिलाउने र त्यो सँगसँगै यो अन्तर्राष्ट्रिय निजगढमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थल पनि नबन्ने किसिमका आशंकाहरू भइरहेका थिए। हुन त यो फास्ट ट्र्याक निर्माणका विषयमा दलहरू बीचमा ठुल्ठुलो विवाद, तर्क वितर्क, सरकार परिवर्तन, संसदमै हङ्गामा र अहिलेका गृहमन्त्री उप तथा गृहमन्त्री विमलेन्द्र निधिले त उनी यसभन्दा अगाडि भौतिक मन्त्री हुँदादेखि नै फास्ट ट्र्याक भारतलाई दिनुपर्छ भनेर अड्डी कस्दै आएका थिए, तर उनको यो पछिल्लो प्रयास पनि असफल भएको छ र ब्याकफायर भएका छन् निधि। र यिनै विषयवस्तुमा आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ, किनकि फास्ट ट्र्याक अत्यन्तै यो मुलुकको लागि आवश्यक र महत्त्वाकांक्षी योजना हो। त्यसकारण फास्ट ट्र्याकको सन्दर्भमा आज हामी विशेष त छलफल गर्ने प्रयासमा छौँ। योसँग सम्बन्धित एउटा विशेष सामग्री तपाईँमा आज प्रस्तुत गर्नेछौँ, त्यसपछि बाँकी अंश लिएर फेरि पनि आउनेछौँ र फास्ट ट्र्याक भित्रका सम्पूर्ण भित्री कुराहरू आज हामी चिरफार गर्ने प्रयासमा रहनेछौँ। काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग नेपाल आफैले बनाउने
भारतीय कम्पनीसँगको सम्झौता रद्द। चौतर्फी दबावपछि सरकार पछि हट्यो। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ फास्ट्याग निर्माण र भारतीय कम्पनीलाई दिने भनेर भनिएको र त्यो किसिमको सहमति गरिएको भनेको यो फास्ट्यागको यो सन्दर्भ यतिखेर टुङ्गिएको छ। किनकि सरकारले भर्खर मात्र फास्ट्याग स्वदेशी लगानीमा बनाउने र स्वदेशी लगानीकर्ताको पहलमा फास्ट्याग बनाउने निर्णय गरेसँगै जुन किसिमका टीका टिप्पणी आशंका भएका थिए ती सबै दूर भएका छन् र फास्ट्याग एउटा स्वदेशी लगानीमा र त्यो सँगसँगै राष्ट्रिय गौरवको आयोजना र राष्ट्रिय भावनासँग जोडेको विषय बन्न पुग्यो। किनकि सरकार परिवर्तनसम्मको खेल र भारतीय कम्पनीलाई फास्ट्याग दिनै पर्ने किसिमका नेपालका केही प्रमुख दलका केही शीर्ष नेताहरूको प्रयास पनि असफल भएको छ र ती सबै प्रयासकर्ताहरू ब्याकफायर भएका छन्। किनकि फास्ट्याग बनाउँदाखेरि विभिन्न किसिमका आशंका र सरकार नेपालले लामो समयदेखि निकै महँगोमा सडक प्रयोग गर्नुपर्ने र त्यो सँगसँगै लामो समयसम्म राजस्वमा पनि समस्या पर्नेदेखि लिएर विभिन्न किसिमका समस्याहरू देखिएपछि यो फास्ट्यागको बारेमा विवाद भएको हो। र यति मात्रै नै सरकारले अन्य भारत लगायत अन्य मुलुकहरूलाई पनि फास्ट्याग बनाउन नदिने निर्णय गरेको छ र 100% नेपाली लगानीमा नै फास्ट्याग बनाउनु पर्छ भनेर जुन किसिमको निर्णय भएको छ। त्यति मात्र होइन, भारत सरकारले हात हालेका थुप्रै लगानीहरू यतिखेर अलपत्र अवस्थामा रहेका छन्। मैले पूर्व जानकारी गराइसकेँ। अप्पर कर्णालीदेखि हुलाकी राजमार्गदेखि र कोदारी राजमार्ग बन्दाखेरि भारतले गरेको अवरोध र बीपी हाइवे बन्दाखेरि भारतले दुई ट्र्याक हुनुपर्ने ठाउँमा त्यहाँ गरेको अवरोध र त्यो सँगसँगै बाइरोडको बाटो बनाउँदाखेरि पनि भारतले दिएको सकसका बीचमा यो जुन फास्ट्याग भारतीय कम्पनीलाई दिने विषयमा आशंका उत्पन्न भएको र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नदिने षड्यन्त्रको पनि यस बीचमा यसलाई जोडेर हेऱ्यो। त्यसकारण यो विषय निकै गम्भीरताका साथ उठ्यो र केही दलका नेताहरू भने निहित स्वार्थको लागि फास्ट्याग भारतलाई दिनै पर्ने भनेर अड्डी कसेर बसेका थिए, तर उनीहरू पनि असफल भएका छन्। यिनी थुप्रै पाटाहरूसँग म आज छलफल गर्नेछु। फास्ट्यागसँग जोडिएका राजनीतिक सन्दर्भ पनि म जोड्नेछु। फास्ट्यागले कहाँ र कुन क्षेत्रसम्म छोएको छ र नेपालका मूल राजनीति गर्ने नेताहरूको कस्तो स्वार्थ छ फास्ट्याग भारतलाई दिनुपर्छ भन्ने सन्दर्भ र त्यो सँगसँगै समसामयिक राजनीतिसँग फास्ट्याग कसरी जोडिन पुग्यो भन्ने सन्दर्भ पनि आज म चिरफार गर्नेछु र यसको भित्री तथ्य तपाईँमा आज प्रस्तुत गर्नेछु। अब भने पालो भएको छ एउटा योसँग सम्बन्धित रिपोर्ट, त्यसपछि बाँकी अंश लिएर फेरि पनि आउनेछु। माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै गर्नुहोला। काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग नेपाल आफैले बनाउने। भारतीय कम्पनीसँगको सम्झौता रद्द। चौतर्फी दबावपछि सरकार पछि हट्यो। आजको सन्दर्भ। वर्तमान सरकार गठन भएदेखि नै गृहमन्त्री समेत रहनुभएका विमलेन्द्र निधिको द्रुत मार्ग भारतलाई दिनुपर्छ भन्ने आन्तरिक तयारीदेखि सार्वजनिक अभिव्यक्तिसम्मले शङ्काको घेरामा परेको मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक महत्त्व बोकेको काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग नेपाल आफैले बनाउने तयारी अघि बढाएको छ। यसका लागि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रमेश लेखक धन्यवादका पात्र बन्नुभएको छ। सरकार गठन हुनुअघि प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमै महत्त्वकांक्षी विकासको आयोजना पूरा गर्ने स्रोत नभएको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदा कतिपयले द्रुत मार्ग जस्तो राष्ट्रिय गौरवको आयोजना सरकारले भारतलाई दिने हो कि भन्ने आशंका समेत गरेका थिए। तर आइतबार संसदको विकास समिति र अर्थ समितिको संयुक्त बैठकमा मन्त्री लेखकले स्वदेशी लगानीमा द्रुत मार्ग निर्माणलाई छिटो र गुणस्तरीय बनाउन सरकार प्रतिबद्ध रहेको भन्दै भारतीय कम्पनीसँगको सम्झौता रद्द भएको बताएपछि धेरैको शङ्का अन्त्य भएको छ। मन्त्री लेखकले आइतबार समिति बैठकमा उपस्थित भएर आयोजना निर्माण गर्न भारतीय कम्पनी इन्फ्रास्ट्रक्चर लेजिङ एन्ड फाइनान्सियल सर्भिस लिमिटेडलाई दिने काम अघि बढेको बताउँदै तयारीप्रति चौतर्फी आलोचना भएपछि सम्झौता रद्द गरेको बताउनुभयो। द्रुतमार्ग नेपालले निर्माण गर्ने सिलसिलामा भारतीय कम्पनीले तयार गरेको विस्तृत अध्ययन प्रतिवेदनको उपादेयता
वित्तीय व्यवस्थापनको व्यवस्था र कुन ढाँचामा अघि बढाउँदा मुलुक र जनताको हित हुन्छ भन्ने बारेमा अध्ययन प्रतिवेदन तयार गर्न सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा समिति गठन गर्ने तयारी थालेको छ। तराई मधेसबाट काठमाडौँ उपत्यका जोड्ने सबैभन्दा छोटो 76 किलोमिटर दूरीको द्रुतमार्ग निर्माणले मुलुकको आर्थिक विकासमा कायापलट हुने अपेक्षा गरिएको छ। द्रुतमार्ग निर्माणका लागि अघिल्लो आर्थिक वर्ष 2071-72मा रु 27 करोड विनियोजन भएकामा 77 लाख मात्र खर्च भएको थियो भने त्यसपछिको आर्थिक वर्षमा छुट्याइएको रु 1 अर्ब बजेटमा 47 करोड खर्च भएको बताइएको छ। चालु आर्थिक वर्षमा द्रुतमार्ग निर्माणको शीर्षकमा रु 10 अर्ब बजेट विनियोजन भएकामा चालु आवको प्रथम चौमासिकसम्म रु 12 लाख खर्च भएको छ। ढिलै भए पनि सरकारका तर्फबाट द्रुतमार्गका सम्बन्धमा अघि बढेको प्रक्रिया स्वागत योग्य छ। माउन्टेन टेलिभिजनका लागि माधव प्रसाद तिवारीको रिपोर्ट। काठमाडौँ तराई मधेस जोड्ने द्रुतमार्ग नेपाल आफैले बनाउने, भारतीय कम्पनीसँगको सम्झौता रद्द, चौतर्फी दबावपछि सरकार पछि हट्यो। आजको सन्दर्भ विभिन्न प्रयास भए, विभिन्न तरिकाबाट, विभिन्न कोणबाट र विभिन्न चोसोबाट भारतलाई यो द्रुत मार्ग बुझाउने हरेक प्रयासहरू असफल भए र अन्ततः सरकार पनि चौतर्फी दबाव पछाडि स्वदेशी लगानीमा नै फास्ट ट्र्याक बनाउनु पर्छ भन्ने निर्णयमा पुग्न बाध्य भयो। अब पीपीपीबाट यो फास्ट ट्र्याक बन्छ कि बन्दैन, अथवा आम नागरिकको लगानी र स्वामित्वमा यो फास्ट ट्र्याक बन्छ कि बन्दैन र सरकारको तयारी कस्तो छ र बजेटका सन्दर्भदेखि लिएर अन्य थुप्रै यो राष्ट्रियतासँग जोडिएको र निजगढ विमानस्थलसँग जोडिएको विषय र त्यो सँगसँगै भारतले लगानी गरेका र भारतले होल्ड गरेका कम्पनीहरू कति चलेका छन् र कति बनेका छन् र कति ठाउँमा अलपत्र अवस्थामा बसेको छ भन्ने सवाल र त्यो सँगसँगै फास्ट ट्र्याकभित्र भारतको लुकेको रहस्य पनि आज हामी विशेष रूपमा छलफल गर्नेछौँ र त्यो सँगसँगै झन्डै 5-6 वटा विषय छ भारतको यो चासो र फास्ट ट्र्याकको खास कुरो जुन काठमाडौँ तराई जोड्ने 76 किलोमिटर बाटो अहिले भारतीय कम्पनीले जुन लिजमा बनाउने भनिएको जुन प्रस्ताव छ त्यो सँगसँगै सञ्चालन स्वामित्व र हस्तान्तरण मोडलमा 5 वर्ष निर्माण सम्पन्न गर्ने भनेको यो बाटोमा नेपाल सरकारले प्रत्येक वर्ष भारतीय प्रवर्धक कम्पनीलाई 15 अर्ब रुपियाँ दिनुपर्छ भन्ने पनि थियो र त्यो सँगसँगै अहिलेका गृहमन्त्री विमलेन्द्र निधिले यसभन्दा अगाडिको उनको मन्त्री परिषदमा क्याबिनेटमा ल्याएको प्रस्तावमा अर्को गम्भीर प्रावधान के थियो भने फास्ट ट्र्याक बनिसकेपछि नेपालीहरूले सो बाटो प्रयोग गर्दा भारतीय कम्पनीलाई महँगो टोले कर तिर्नुपर्ने बाध्यता पनि अब यो सरकारको निर्णय सँगसँगै अथवा नेपाल सरकारले बनायो भने यो हुनेवाला छैन र त्यो सँगसँगै निधिकै प्रयासमा अर्को प्रस्ताव पनि ल्याइएको थियो जुन गम्भीर अर्को पाटो थियो र यो एक किसिमले भन्दाखेरि राष्ट्रघात नै थियो। त्यो के हो भनेदेखि फास्ट ट्र्याक बनिसकेपछि भारतीय कम्पनीले त्यहाँबाट महँगो टोले कर त उठाउँछ नै, त्यो उठेन भने सरकारले आफ्नो ढुकुटीबाट पनि तिर्नुपर्ने बाध्यता थियो र यो सँगसँगै नेपालले आफै सो द्रुत मार्ग बनाउने हो भने 5 वर्षका लागि प्रत्येक वर्ष 25 अर्ब बजेट छुट्यायो भने फास्ट ट्र्याक आफै बनाउन पनि सकिन्छ। त्यसकारण सरकारले यो मोदीले नेपाल भ्रमणका बेला दिने भनेर वाचन जुन बासा गरेको थियो 1 अर्ब अनुदान नै त्यसमा लगाउने हो भन्ने पनि नेपाल सरकारले आफ्नै बनाउन सक्छ र त्यो किसिमको छलफल पनि भइरहेको थियो र यिनी थुप्रै रहस्यका बीच र भारतको बीच सम्बन्ध भन्दा पनि स्वार्थका बीच अड्किएको यो एउटा महत्त्वाकांक्षी र बहुप्रतीक्षित यो एउटा परियोजना अन्ततः नेपाल सरकारले एक किसिमले राम्रो निर्णय गरेको छ र आम नागरिकले यसको एकदमै स्वागत गरेको छ। यिनै विषयवस्तुमा आज हामी विशेष रूपमा छलफल गर्नेछौँ किनकि एउटा अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ र यो राष्ट्रिय गौरवको आयोजना र मुलुकको मुहार फेर्ने एउटा प्रयासको यो सरकारको पछिल्लो निर्णय स्वागत योग्य छ। यिनै सन्दर्भमा कुराकानी गर्न हामीसँग दुईजना सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ। नेकपा एमालेका नेता अर्थ समितिका सभापति प्रकाश ज्वाला, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता सांसद र पूर्व मन्त्री हुनुहुन्छ उमेश यादव। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। यादवज्यू, तपाईँलाई चाहिँ बधाई छ र
एक किसिमले भन्नुपर्दाखेरि पछिल्लो पुष्पकमल दाहाल प्रचण्डको एउटा स्वागत योग्य निर्णय, त्रुटि नै त्रुटिका बीचमा दाहालले एउटा सकारात्मक निर्णय गर्न पुग्नुभयो। दबाब पछाडि हो या कुनै अरू कुनै रहस्य छ यहाँ यसभित्र पनि? न दबाब न कुनै रहस्य। हाम्रो यो फास्ट ट्र्याकको सन्दर्भमा अहिले हाम्रो माननीय सभापतिज्यू हुनुहुन्छ अर्थ समितिको, म पनि उहाँकै मातहत रहेको समितिको म एउटा सदस्य हुँ। एउटै समितिका तर फरक पार्टीका र पक्ष र विपक्षमा उभिएको कारण तपाईँहरूलाई आज मैले यहाँ आमन्त्रण गरेको। यो विषयमा हाम्रो छलफल हुँदा माओवादी पार्टीका सांसदहरूको, माओवादी पार्टीको दृष्टिकोण अहिले जे निर्णय भएको छ त्यहाँका बैठक र छलफलमा त्यही कुरो अभिव्यक्त भएको कुरो रेकर्डमा पनि छ। भन्दा त साक्षी उहाँकै सभापतित्वमा भएको बैठकमा पनि हामीले कुरो त्यो सन्दर्भमा कुरा राखेकै छौँ। तसर्थ यसलाई प्रचण्ड नेतृत्वको सरकारले दबाबमा गर्यो र अन्य कुनै भित्री रहस्य छ भन्ने कुरो होइन। सरकार निर्माणसँगै यो कुरालाई पनि जोडेर कतिपयले फास्ट ट्र्याक अब फलानालाई दिने ढिस्कानोलाई दिने जो कुराहरू थियो, यो निर्णयले धेरै कुरालाई बरु स्पष्ट गरेको छ, खण्डन गरेको छ, भ्रामक प्रचारहरूमाथिको प्रहार गरेको छ। तर त्यही क्याबिनेटभित्रका एकजना पावरफुल मन्त्री, नेपाली कङ्ग्रेसका नेता, उप तथा गृहमन्त्री विमलेन्द्र निधिको हरेक पटकको प्रयास कसरी पुष्पकमल दाहाल असफल पार्न सफल हुनुभयो र उनी के कारणले ब्याकफायर भए भन्ने रहस्य चाहिँ एउटा महत्त्वपूर्ण विषय बनेको छ। हामीले अहिले वर्तमानका गृहमन्त्री त्यति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी उहाँले सम्हालिराख्नु भएको समयमा उहाँको यस सन्दर्भको धारणा हामीले सुनेका छौँ, बुझेका छौँ र अन्ततः उहाँ समेत सम्मिलित यो सरकारले निर्णय गरिसकेपछि अब हामीले अन्यथा धेरै कुराहरूमा प्रवेश गरिरहनु पर्दैन। ज्वालाज्यू, सरकार के कारणले यस्तो गम्भीर विषयमा यति दबावको बीचमा भारतलाई दिनै पर्छ भनेर जुन किसिमको एक किसिमको एउटा भुइम थियो र केही मन्त्रीहरू नेपाली कङ्ग्रेसका त बहुसङ्ख्य नेताहरू पनि लाग्नु भएको थियो र माओवादी त्यो बेला मौन बसेको थियो, अहिले आएर किन पुष्पकमल दाहाल यो सही निर्णय गर्न पुगेका हुन्? तपाईँहरू चाहिँ यसलाई कसरी हेर्दै हुनुहुन्छ? पहिलो कुरा त नेपाल सरकार अथवा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट मन्त्रीको पहलमा जुन निर्णय भएको छ काठमाडौँ तराई मधेस फास्ट ट्र्याकका सम्बन्धमा त्यो चाहिँ प्रशंसनीय छ। यो अझै म्याच्योर्ड भइसकेका छैन, अझै पनि आशंका गर्ने ठाउँ र कहीँ कतै खेल्ने ठाउँ अझै पनि किन गर्नु र? तर के त भन्दाखेरि यसले चाहिँ जुन यो परिपक्वता हासिल गर्नुपर्ने हो त्यो अझै बाँकी छ। अर्थात् मन्त्रालय स्तरमा मन्त्री तहमा चाहिँ निर्णय भएको छ, धेरै कुराहरू निर्णय भएका छन्, तर त्यसलाई चाहिँ क्याबिनेटबाट टुङ्ग्याउनु पर्ने, नेपाल सरकारका तर्फबाट क्याबिनेटले निर्णय गर्नुपर्ने एउटा प्रक्रिया बाँकी छ। तर जहाँसम्म चाहिँ यो निर्णय गरियो, जस्तो फास्ट ट्र्याक चाहिँ एउटा भारतीय कम्पनी INNFS भन्ने कम्पनी, त्यो कम्पनीलाई चाहिँ दिने निकै धेरै प्रयत्नहरू, निकै धेरै प्रपञ्च, निकै धेरै दौडधुप, साँच्चीकै भन्दा कोलाहल नै मचियो, त्यो कम्पनीलाई नदिए समाप्तै भयो। त्यो त प्रधानमन्त्रीको भारत भ्रमणदेखि लिएर जो नेताहरू भारत भ्रमणमा पुग्छन् र ब्रिक्स सम्मेलनमा समेत यो विषय उठ्यो भनेर समेत चर्चा गरिएको विषय चान्चुने छैन। बहुप्रतिष्ठित, बहु गम्भीरताका साथ यो विषयमा केही मान्छेहरूको इन्ट्रेस्ट छ र यहाँ थुप्रै किसिमका रहस्यहरू छन्, किनकि सरकार परिवर्तन र बन्नी र ढल्ने समयका खेल पनि यही फास्ट ट्र्याकसँग जोडिएर पनि आएका थिए। अहिले त्यता नजाउँ। अनि एउटा कुरा के भने, जे होस् निकै धेरै जोड गरेर त्यो भारतीय कम्पनीलाई जो दिन खोजिएको थियो, मैले तपाईँसँग खोजेको कुरा चाहिँ त्यो दिन खोज्नुको कारण चाहिँ तपाईँ के रहेछ? पहिलो कुरा अलिकति रहस्य हैन, पहिलो प्रश्न आखिर एक किसिमको सकारात्मक निर्णय भइसकेको छ, आज खोल्दाखेरि फरक पर्दैन। ठिकै छ, पहिलो प्रश्नकै मैले जवाब दिउँ, के कारणले यो निर्णयमा सरकार पुग्यो भन्ने कुराको पछाडि हो यो भारतीय कम्पनीलाई दिनुपर्ने निकै धेरै दबाब थियो होला। थियो होइन, थियो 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 अत्यन्तै थियो।
थियो, त्यो त हामीलाई पनि जानकारी छ। अनि जुन अब पछिल्लो समयमा सरकारले चाहिँ त्यो कम्पनीलाई दिने निर्णय रद्द गर्ने कुरा, नेपाल आफैले चाहिँ यो फास्ट्याग बनाउने प्रतिबद्धता गर्ने कुरा, तेस्रो भनेको डिपिआरका सम्बन्धमा डिपिआरलाई के गर्ने, डिपिआर त त्यही कम्पनीलाई पहिले नै बनाउन दिइसकिया छ, त्यो डिपिआर किन्ने कि त्यो डिपिआर खारेज गर्ने कि के गर्ने भन्ने सम्बन्धमा र यो सडकको चाहिँ वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ अध्ययन गर्नको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा एउटा समिति पनि सरकारले बनाएको छ। यति काम जो गरियो यो प्रशंसनीय छ। अस्तिको चाहिँ हामी अर्थ समिति र विकास समितिको संयुक्त बैठकमा मन्त्रीजीले जुन निर्णय सुनाउनु भयो, प्रस्तुत गर्नुभयो, हामीले धन्यवाद पनि दिएका छौँ। यो एउटा पक्ष। अब त्यहाँ सरकार किन पुग्यो होला? किनकि यो सडक त भारतीय कम्पनीलाई दिनका निम्ति अनेकौँ दबाब थिए, अनेकौँ खेलहरू थिए, त्यसका बावजुद पनि चाहिँ सरकार यो ठाउँमा कसरी पुग्यो, यसका पछाडि पनि केही आधारहरू छन्। जस्तो संसदले चाहिँ बारम्बार चाहिँ यो सडकका बारेमा चाहिँ सरकारलाई घचघच्याउने काम गर्यो। अर्थ समितिको तर्फबाट त हामीले चाहिँ यो उपसमिति बनाएर त्यो उपसमितिले अध्ययन गरेर प्रतिवेदन पनि चाहिँ हामीलाई बुझायो। त्यो प्रतिवेदन हामीले चाहिँ संसदमा समेत बुझायौँ, पेश गऱ्यौँ। त्यसले यसरी चाहिँ अर्थ समितिले सुरुदेखि नै यो सडक चाहिँ नेपाल आफैले बनाउनुपर्छ, भारतीय कम्पनीलाई दिन हुँदैन। किन दिन हुँदैन भन्ने कुराका पछाडि हामीसँग लजिक थिए, आधार थिए। हामीले चाहिँ पैसा पनि दिने, अनि त्यसपछि आएर पछि भोलि चाहिँ उसको चाहिँ टोल ट्याक्स उठेन भने त्यो टोल ट्याक्स पनि ट्याक्स कर उठेन भने नेपाल सरकारले आफ्नै ढुकुटी आफै दिनुपर्ने। अब त्यो उठ्दैन थियो, त्यो फेरि त्यो निश्चित थियो। त्यस कारणले लगानी पनि हाम्रो, पछिको चाहिँ रिस्कको जिम्मा पनि हाम्रो। रिस्कमा तपाईँलाई जानकारी गराउँछु। प्रस्तावित सम्झौता, योभन्दा अगाडिको सम्झौता, एउटा मोटरसाइकलले 669 रुपियाँ भारतीय कम्पनीलाई तिर्नुपर्छ बाटो प्रयोग गरे बापत। कारले 1558, वान वे हो, एकतर्फी मात्रै। कारले 1558 रुपियाँ बुझाउनु पर्छ र त्यो सँगसँगै ट्रक र हेभी गाडीले 6700सम्म तिर्नुपर्छ। भनेपछि यो भन्दा चरको मूल्य कार युनिट गरियो। एउटा कारलाई चाहिँ एउटा कारलाई मानेर त्यति बेला चाहिँ हिसाब गरियो। एउटा कार एकतर्फी चल्दाखेरि 1500 करिब 1600 रुपियाँ, 1558 रुपियाँ तिर्नुपर्ने पर्छ। त्यो कार चाहिँ दुईतर्फी गऱ्यो भने त्यसको डबल चाहिँ अब करिब 3200 रुपियाँ। वान वे एकतर्फीको लागि एकतर्फीको चाहिँ करिब 1600 रुपियाँ पर्ने भयो। त्यसको आधा मोटरसाइकललाई चाहिँ कार युनिटको आधा मानियो, 669 पर्यो। अब त्यसपछि बसलाई चाहिँ 3 कार बराबर भनियो, ट्रकलाई 4 कार बराबर भनियो। त्यो कार युनिटमा चाहिँ हिसाब गरियो। एक कार युनिटलाई चाहिँ 1500 जो 58 तिर्ने व्यवस्था गरियो। यो अत्यन्त चर्को महँगो थियो। त्यसैले त्यो चाहिँ एकातिर महँगो छँदै थियो, अर्कोतिर त्यसबाट उसले जो चाहिँ टार्गेट गरेको चाहिँ ट्याक्स हो त्यो उठेन भने हामीले फेरि उसलाई दिनु पर्थ्यो। 15 अर्ब उसलाई चाहिँ प्रत्येक वर्ष पुर्याइदिनु पर्थ्यो हामीले। उसले चाहिँ उठाउँदैन उठाओस्, अथवा चाहिँ 1 अर्ब मात्रै उठाओस्, 15 अर्ब रुपियाँ हामीले प्रत्येक वर्ष त्यो कम्पनीलाई पुर्याइदिनु। यस्तो गम्भीर राष्ट्रिय घाटा हुने देख्दा देख्दै पनि ती महानुभावहरू जो छन् यो भारतीय कम्पनीलाई नै यो फास्ट्याग दिनुपर्छ भनेर अड्डी कसेर बसेकाहरूले के देखेका हुन् र के उनीहरूमा स्वार्थ थियो? ज्वालाज्यू, तपाईँहरू के देख्नुहुन्छ? अब यो के स्वार्थ थियो, ती रहस्य त अब हामीलाई त्यो जानकारी त्यति हुने कुरा भएन। तर एउटा कुरा के भने अब भारतको दबाब पनि होला, अर्कोतिर आर्थिक स्वार्थ पनि होला कतिपय व्यक्तिहरूको, र अल्टिमेटली चाहिँ यो सडक बन्न नदिने योजना हो यो। त्यो भारतीय कम्पनीले चाहिँ पैसा पनि लिइहाल्ने। जस्तो 15 अर्ब रुपियाँ त हामी नेपालकै तर्फबाट दिनुपर्ने हैन, त्यो त हामीले सहमति नै गरेका छौँ। त्यसबाहेक चाहिँ भारतले नेपाललाई दिने जो लोन हो त्यो लोनको पैसा पनि चाहिँ एडभान्स दिनुपर्ने। अनि त्यसपछि चाहिँ एउटा, त्यसकारण यो चाहिँ बुट मोडेल जो भनियो, बुट मोडेल नै भएन क्या। बुट मोडेल भनेको त के हो त भन्दाखेरि बिल्डिङ त्यही कम्पनीले गर्छ हैन,
त्यसपछि चाहिँ बनाउने काम उसले गर्छ, अनि त्यसपछि सञ्चालन उसले गर्छ हैन, अनि त्यसपछि ह्यान्डओभर पनि उसले गर्छ। अर्थात् सरकारले चाहिँ बिल्डिङ, अपरेसन र चाहिँ ह्यान्डओभर यो अथवा चाहिँ त्यो कम्पनीले निर्माण गर्ने पनि उसको काम हो, सञ्चालन गर्ने पनि उसको काम हो। एउटा निश्चित अवधिभित्र चाहिँ नाफा घाटाको रिस्क पनि उसैले लिनुपर्छ। नाफा बनाउन पनि सक्छ, नभए घाटा पनि बेहोर्नु पर्यो र एउटा निश्चित अवधि 2-4 वर्ष घाटा बेहोर्न पनि तयार हुनुपर्छ एउटा कम्पनी पर्छ। तर यहाँ त के देखियो, उसले कुनै घाटा बेहोर्नु पर्दैन, कुनै पनि घाटा बेहोर्नु परेन, रिस्क कुनै पनि बोक्नु परेन भनेपछि यो जो मोडेल भनियो बुट मोडेल, त्यो बुट मोडेल भन्दा पनि लुट मोडेल पो रहेछ। लुट मोडेल रहेछ एक्ज्याक्टली। यादवजी तपाईँ हाँस्दै हुनुहुन्छ। एमाले त सुरुदेखि नै यसको विरोध गर्दै आएको, यो अत्यन्तै घातक हो, यो भारतीय कम्पनीलाई दिनु हुँदैन, जुन कम्पनीले राम्रो काम गर्ने सोचमा राखेको छैन। यति तपाईँलाई अर्को पनि थाहा छ, तपाईँ माओवादीको नेता हुनुहुन्छ र विभिन्न समयदेखि तपाईँहरू भारतको प्रभाव विरुद्ध सुरुङ युद्ध समेत गर्ने भनेर हतियार बोकेको एउटा पार्टीको तपाईँ नेता, पूर्व मन्त्री पनि हुन्छ, सांसद पनि हुन्छ, त्यो सँगसँगै तराईको प्रतिनिधित्व पनि गर्नुहुन्छ। भारतले बोकेका कम्पनी अप्पर कर्णाली होस्, हुलाकी राजमार्ग होस् र त्यो सँगसँगै यसभन्दा अगाडि बनेका कोदारी राजमार्ग, बीपी हाइवे र बाइरोडको बाटोमा उसले दिएका समस्या पनि थाहा छन्। त्यति हुँदा हुँदै पनि र यस्ता गम्भीर किसिमको नेपालमाथि आर्थिक अपराध हुने हुँदाहुँदै पनि किन ती व्यक्तिहरू यो एउटा यो कम्पनीलाई दिनै पर्छ भनेर लागि परेका हुन् कम्बर कसेर? तपाईँ के देख्नुहुन्छ? तपाईँको रहस्य, तपाईँ चाहिँ यो रहस्यलाई उजागर गर्न सक्नुहुन्छ? तपाईँसँग कुनै सूचना छन् त्यस्ता? मलाई लाग्छ प्रकाश दाइले यो प्रश्नको जवाब तपाईँलाई दिइसक्नु भयो। उहाँले चाहिँ सभापति र त्यो सँगसँगै एमालेको एकजना नेताको हैसियत दिनुभयो, तपाईँलाई त्यो सँगसँगै मैले म भन्छु माओवादी नेताको रूपमा चाहिँ सोधेको यो। सभापतिको रूपमा हुँदा उहाँ त्यो समितिको सदस्य भएको हुनाले उहाँ मेरो पनि सभापति हो, तसर्थ त्यो समितिका कुराहरू आउँदा त्यसमा हाम्रा कुरा पनि हुन्छन्। अझै पनि म तपाईँलाई भन्छु कि यो सभापति अथवा यो समिति, अर्थ समितिसँग मात्र भन्दा पनि यो पार्टी र राजनीति रङ समेत जोडिएको विषय प्रसङ्ग हो। एकदम म क्लियर गर्छु। यो सन्दर्भमा नेपाली काङ्ग्रेसको दृष्टिकोण, नेपाली काङ्ग्रेसको त्यति बेला त्यो मन्त्रालय जिम्मेवारी सम्हालेका मन्त्रीज्यूको दृष्टिकोण र त्यसलाई सघाउने टिमका कुरा पनि हामीले समितिहरूमा सुनेका छौँ। मलाई लाग्छ ती कुराहरू जायज भएको भए त्यसकै पक्षमा उभिन्थ्यो, त्यसको विपक्षमा त्यति बेला समितिमा हामी पनि उभिएका थियौँ र हाम्रो पार्टीका जो सभासद त्यहाँ हुनुहुन्थ्यो यो भारतीय कम्पनीलाई दिनुपर्छ भन्ने पक्षमा कोही थिएन। तसर्थ तपाईँलाई एउटा पुरानो सूचना दिन्छु। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला यो उहाँ प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा मचिएको हङ्गामा तपाईँलाई पनि याद छ होला, जहाँ रामशरण महत, विमलेन्द्र निधि र कङ्ग्रेसका तत्कालीन वरिष्ठ नेता अहिलेका सभापति शेरबहादुर देउवा लगायतका नेताले सुशील कोइरालालाई त्यो बेलामा जबरजस्त यसमा सम्झौता गर्नुपर्छ भनेर दबाब दिनुभएको थियो। त्यहाँ एमालेसँग विवाद भएको थियो र पुष्पकमल दाहाल नबोलिकन फर्किनु भएको थियो। योभन्दा करिब 2 वर्ष अगाडि कुरा हो। अब त्यहाँ बालुवाटार भित्रको मसँग त्यो तथ्याङ्क नै छ यहाँ, त्यो दिन भएका फास्ट ट्र्याक भित्र भएका रहस्यका बीचमा भएका विवादहरू। ल ठिकै छ, अब त्यो भित्रको भित्री कथा र व्यथा अब त्यो तपाईँलाई थाहा छ। तर हामीले जे भूमिका त्यहाँ संसदीय समितिहरूमा खेल्यौँ त्यो फास्ट ट्र्याक भारतलाई दिनुपर्छ भन्ने विपक्षमै खेलेका थियौँ र अहिले आएर जे निर्णय भएको छ त्यो स्वागत योग्य निर्णय छ र अहिले तिनै पुष्पकमल दाहाल प्रधानमन्त्री छन् र त्यसै अन्तर्गत यी प्रक्रियाहरू अगाडि बढिरहँदा मलाई लाग्छ यो सकारात्मक र उत्साहजनक निर्णयलाई हामी सबैले स्वागत गरिसकेका छौँ। विगतमा कसका के इन्ट्रेस्ट थिएनन् भन्ने कुरो ती सम्बन्धित पात्रैलाई सोद्धा, तर त्यो सँगसँगै विगतलाई हामीले किन आज समीक्षा गरिरहेका छौँ भन्दाखेरि हामीसँग फास्ट ट्र्याक मात्रै छैन, हामीसँग हुलाकी राजमार्ग पनि छ, हामीसँग अप्पर कर्णाली पनि छ। यिनै थुप्रै सन्दर्भलाई मैले जोडेको आज यो कुरा तिनीहरूलाई नै सोद्धा अलि बढी उपयुक्त हुन्छ। त्यो उनीहरूले सोचेको कुरो, उनीहरूले गरेको निर्णय यदि राष्ट्रहितमा हुन्थ्यो भने हामी पनि त्यसकै पक्षमा हुन्थ्यौँ। त्यो
राष्ट्रिय हितमा नभएको हुनाले ती निर्णयहरू उल्टियो र त्यो प्रस्तावक यो गर्नुपर्छ भन्नेहरू बेठिक देखिए, तिनका मनसाय बेठिक थिए भन्ने कुरो त घाम झैँ छर्लङ्ग छ। तसर्थ बेठिक निर्णय हुन नपाएकोमा हामी खुसी मनाउँ। बेठिक निर्णय गर्न नदिने जो वातावरणहरू जो जहाँबाट बनाउने अभियानमा लाग्नुभयो ती सबै धन्यवादका पात्र हुन्। पक्कै पनि सरकारले ती व्यक्तिहरूलाई सबक सिकाएको छ र आगामी दिनमा त्यस्ता किसिमका राष्ट्र अपराधका, राष्ट्रिय हित विपरीतका कुनै पनि काममा उनीहरू उद्धत नहुन् र यो एउटा सकारात्मक सन्देश गएको छ र आम नागरिकमा एउटा खुसीको सन्देश पनि गएको छ। खैर, अब यो निर्णय त भयो, अब सरकारले कसरी बनाउनु पर्छ? स्वदेशी लगानीमै बनाउने भनिएको छ र त्यो सँगसँगै अब प्रत्यक्ष आम नागरिकको पनि यसमा सेयर होल्डर हुने पनि कुरा आइरहेछ। अब त बनाउनु पर्यो, निर्णय मात्रै रद्द गरेर त भएन। त्यसको लागि सरकारको तयारी तपाईँ कस्तो देख्नुहुन्छ? तपाईँकै आफ्नै सरकार छ। यो मान्य राष्ट्रिय योजना आयोगको उपाध्यक्षको नेतृत्वमा गठित समितिले अब एउटा राय दिनेछन् र ती रायलाई टेकेर त्यसमा थप के गर्नुपर्छ गरेर सरकार अगाडि बढ्नुपर्छ। स्वदेशी लगानीमा भइसकेपछि हाम्रो सरकार, जनता र हामीलाई सहयोग गर्ने विभिन्न निकायहरू हुन सक्छन्। मूलत अब त्यसैबाट हो र त्यो अब अहिले उपाध्यक्षको नेतृत्वमा गठित समितिको अवधारणा आओस्। अब त सरकारले यो निर्माणलाई सम्पन्न गर्नको लागि अर्को एउटा चुनौती पनि थपिएको छ, किनकि यो निर्माण भएन भने फेरि अर्को षड्यन्त्र यहाँ देखिन्छ होइन। भारतलाई नदिनुको कारण अथवा फेरि पनि यो अर्कै षड्यन्त्रका बीच यो बनेन भन्ने पनि अर्को आशंका उत्पन्न हुनाले अब सरकारको तयारी चाहिँ कस्तो छ? के कारणले सरकारले यो खालको निर्णय गर्यो भन्ने सवाल पनि सँगसँगै आउनु त स्वाभाविक हो नि त। मलाई के लाग्छ भने नि षड्यन्त्रहरू आइरहन्छ, ती षड्यन्त्रलाई पराजित गर्दै हामी अगाडि बढिरहनुपर्छ। अब स्वाभाविक रूपमा कहिलेकाहीँ तपाईँलाई षड्यन्त्रले तपाईँलाई नै पराजित गरिन्छ क्या, त्यो हुन्छ। कहिलेकाहीँ अब यो विरोधीहरूले, दुश्मनहरूले घेरा हाल्दै जाने, त्यो घेरालाई तोड्दै निस्किनुपर्छ। अब कुनै बेला त घेरा अलिक कसियो र आफू कमजोर भयो भने घेरामा समाप्त पनि हुन्छ। त्यो एउटा कुरा भए, तर मुख्यतया हाम्रा विरुद्धमा, नेपाली जनताको विरुद्धमा हुने घेरा र षड्यन्त्रहरूलाई हामी सबै मिलेर त्यसलाई चकनाचुर पार्दै अगाडि बढ्नुपर्छ। मलाई लाग्छ त्यसैको क्रमसँग जोडिएको यो यता रद्द गर्नु र अर्को उपाध्यक्षको नेतृत्वमा एउटा समिति गठन गरेर त्यसको आधारमा अगाडि बढ्नु, यसलाई कसरी निर्माण गर्न सकिन्छ भन्ने कुराको बारेमा अध्ययन गर्न र सुझाव लिनको लागि जे गठित समिति जो गठन भएको छ त्यसले त अब सरकार त्यताबाट अगाडि बढ्छ भन्ने एउटा सङ्केत पनि। मैले सवाल किन उठाएको भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री भएको दिन उहाँले व्यवस्थापिका संसदमा तत्कालीन पूर्व प्रधानमन्त्रीलाई भन्नुभएको थियो कि तपाईँले उठाएका यी सम्पूर्ण परियोजनाहरूलाई पुरा गर्नको लागि मलाई स्रोत देखाइदिनुहोस्, म काम गर्छु भन्नुभएको थियो केपी शर्मा ओलीप्रति लक्षित गरेर। त्यसकारण त्यो स्रोतको पनि तयारी सरकारको छ होला नि त भनेको मैले। मलाई के लाग्छ भने नि त्यो एउटा फास्ट ट्र्याकसँग जोडिएको विषयवस्तुहरू मात्र थिएनन्, त्यसमा धेरै विषयवस्तु सङ्केत चाहिँ त्यो बेलामा फास्ट ट्र्याक प्रति नै थियो होइन। अब त्यो सङ्केत अब तपाईँले आफ्नो भाषा र अर्थमा बुझ्नुभयो। अब व्यवस्थापिका संसदमा उहाँले बोल्नुभएको कुरा हामी सबैले सिङ्गो राष्ट्रले नै सुनेको छ। ती अर्थमा कतिपय कुरा बजेट घाटाका कुराहरू, नपुग भएका कुराहरूमा, कतिपय सकिने र नसकिने कुराहरूमा त्यो कुरा उहाँले भन्नुभएको हो। मलाई के लाग्छ भने नि राष्ट्र निर्माणको विषयवस्तुमा सत्ता पक्ष र प्रतिपक्ष, सत्ता पक्षले गडबडी गर्दा प्रतिपक्षले खबरदारी गर्ने हो र राम्रो काम गर्दा हामी सबै मिलेर जाने हो। एकले अर्कोसँग सहयोग लिँदा र माग्दा त्यसलाई अन्यथाको अर्थमा मात्र अभिव्यक्त गरिरहनु अर्थ छैन मलाई लाग्छ। जलाज्यू, म यही सवाल तपाईँलाई पनि राखेँ। अब सरकारले यो सम्झौता त रद्द गर्यो त्यो भारतीय कम्पनीसँग, अब बनाउनु त पर्छ, फेरि बनाइएन भने र यो फेरि अलपत्र अवस्थामा पर्यो भने अर्को किसिमका समस्या पनि आउन सक्छ। त्यसकारण सरकारले स्रोत कसरी जम्मा पार्न सक्छ? मैले फेरि भने यो विदेशीलाई गुहार्नु पर्नेमा भारतीयलाई बोलाएर उल्टै नेपालले 90 अर्ब खर्च गर्नुपर्ने गरी सम्झौता गर्न लागेको थियो। त्यसमा चाहिँ 90 अर्ब लगानी गरिसकेपछि त्यसमा थप 25 अर्ब जोड्ने हो भने नेपाल सरकारले
आफै यो बाटो बनाउन सक्छ। अझ दोस्रो ठेकाको बेला गरिएको अनुमानलाई आधार मानियो भने 96 अर्बमा यो बाटो बन्न सक्छ। भारतीय कम्पनीलाई गणेश थाप्नै पर्दैन भनेर एउटा यो तथ्याङ्क देखाउँछ भनेपछि अब यसको लागि स्रोत त खोज्नु पर्यो सरकारले, के गर्नु पर्ला? हो, यो पहिलो कुरा भनेको चाहिँ विभिन्न चाहिँ कारणले गर्दाखेरि जुन एउटा वातावरण बन्यो सरकारले यहाँसम्म निर्णय गर्ने। जस्तो मैले अघि भन्दै थिएँ, अर्थ समितिले पटक पटक निर्णय गर्यो, निर्देशन गर्यो र हामीले प्रष्ट रूपमा काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनालाई नेपाल सरकार आफैले निर्माण एवं सञ्चालन गर्नुपर्छ। यसका लागि अन्तर्राष्ट्रिय स्तरका कम्पनी वा संस्थाहरूबीच खुला प्रतिस्पर्धा गराई अघि बढ्नुपर्छ भनेर चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ निर्देशन दियौँ। अन्तर्राष्ट्रिय कम्पनी लगानीकर्ताहरूलाई के कस्तो? अनि यो त टेन्डरमा जाने नि, टेन्डर आह्वान गर्नु पर्यो, ग्लोबल टेन्डरमा जानु पर्यो भन्ने हो हाम्रो। अघि उमेशजीले भने जस्तै हामीले यो विषयमा अर्थ समितिमा पटक पटक छलफल गऱ्यौँ, बहस गऱ्यौँ, निर्देशन दियौँ र तपाईले दिएका निर्देशनहरू सबै मसँग छ यहाँ। हैन, मैले चाहिँ त्यो भन्दा पनि त्यसले गर्दाखेरि यो चाहिँ फास्ट ट्र्याक भारतीय कम्पनीलाई दिनबाट हामीले जोगायौँ। पहिलो काम हामीले जोगाउन सक्यौँ। यो अरू कसैले पनि तपाईँको चाहिँ प्रयत्न गर्दाखेरि जोगिन सक्दैन थियो होला। कमसेकम पार्लियामेन्टले यति चासो गर्यो, यति धेरै प्रयत्न गरेर हामीले जोगाउन सक्यौँ। नम्बर 1। नम्बर 2, हामीले के भन्यौँ त भन्दाखेरि अघिल्लो सरकार थियो त्यति बेला चाहिँ, त्यो सरकारलाई हामीले बजेट ल्याउनुभन्दा पहिले नीति कार्यक्रममा सम्बोधन गर्यो। त्यसपछि आएर चाहिँ बजेट छुट्याउनु पर्यो भनेर हामीले 15 देखि 20 अर्ब रुपियाँ वार्षिक छुट्यायो भन्यौँ। यद्यपि उसले 10 अर्ब छुट्यायो, 5 अर्बको तयारी गर्दै थियो। हाम्रो निर्देशनले गर्दाखेरि हाम्रो 10 अर्ब छुट्यायो। अहिले पनि त्यो बाटोको निम्ति 10 अर्ब रुपियाँ राज्यले छुट्याएकै छ, बजेटमा आएकै छ। कसरी बनाउने भन्ने सन्दर्भ मैले यसरी जोड्न खोजेँ कि हैन। त्यसै कारण चाहिँ 10 अर्ब रुपियाँ त फास्ट ट्र्याकको नाममा बजेटमा आएर छुट्टिएकै छ। 10 अर्ब रुपियाँ म उमेशजीसँग पनि सहमत छु। जस्तो अहिले चाहिँ सरकारले गरेको एउटा निर्णय चाहिँ त्यो भारतीय कम्पनीलाई दिने कुरा रद्द गर्यो। दोस्रो, नेपालले आफैले बनाउने भन्यो नीतिगत रूपमा। र तेस्रो भनेको चाहिँ अघि हामी बहस गर्दै थियौँ नि, यो चाहिँ पिपिपी मोडल भनौँ अथवा बुट मोडलमा होइन, अब चाहिँ पब्लिक हाइवेको रूपमा, पब्लिक रोडको रूपमा बनाउने निर्णय गर्यो सरकारले। अब यो टोल ट्याक्स तिर्ने बाटो बन्दैन। अब यो बाटो जनताको लगानीमा जनताले आफूले लगानीको सन्दर्भ अर्को छ। अर्थात् चाहिँ यो चाहिँ सरकारले निर्माण गर्ने सडकको रूपमा हुन्छ र त्यो चाहिँ पब्लिक रोड भन्ने बित्तिकै चाहिँ प्राइभेट रोड होइन, अहिले हामीले जसरी कम्पनीको रोड होइन। अहिले हामीले जसरी काठमाडौँका सडकहरू प्रयोग गरिरहेका छौँ त्यही आधारमा कुनै पनि सडक मानौँ, पूर्व पश्चिम राजमार्ग भनौँ, त्यस्तै खालको चाहिँ पब्लिक रोडको रूपमा बनाउने एउटा सामान्य मोडालिटी उसले तय गर्यो। त्यहाँसम्म पनि हामी पुग्यौँ। अब जहाँसम्म फाइनेन्सियल क्लोजरको सन्दर्भमा अथवा चाहिँ वित्तीय व्यवस्थापनको लागि र त्यो कम्पनीले बनाएको जो चाहिँ डिपिआर हो, त्यो डिपिआरको निम्ति चाहिँ अध्ययन गरेर सरकारलाई चाहिँ सुझाव दिनलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा कमिटी बनायो हो। त्यो कमिटीकै काँधमा यो सबै जिम्मा छ, आफ्नो ठाउँमा छ। तर म चाहिँ मलाई के लाग्छ भने यो सडक बनाउनका निम्ति हामीसँग चाहिँ रिसोर्सको अभाव छैन, बजेटको अभाव छैन। पहिलो कुरा त अघि नै भने मैले 10 अर्ब रुपियाँ उसकै नाममा छुट्याइसकिया छ, अहिलेको बजेटमै छ। 10 अर्ब रुपियाँ। अब पूरक बजेट ल्याउने हो भने त्यसैमा थप्न पनि सकिन्छ। एक। दोस्रो कुरा भनेको चाहिँ हामीसँग चाहिँ अहिले पनि करिब 2 खर्ब रुपियाँ चाहिँ खर्च नभएर रहेको पैसा छ। फ्रिज भएर बसेका पैसा, फ्रिज भएर हैन, त्यो चाहिँ विकास बजेट चाहिँ खर्च नभएर अनि त्यसपछि चाहिँ त्यो पैसा चाहिँ बचत छ। त्यो बचत भएको पैसा हामीले चाहिँ फास्ट ट्र्याकमा सबै नलगाउँला, काम पनि फेरि सबै पैसा एकैचोटि लगाएर काम पनि नहोला। त्यसैले हामीले चाहिँ 4-5 वर्षको टार्गेट गर्ने। 1 वर्षमा चाहिँ जस्तो बजेटमा चाहिँ एउटा रकम छुट्याउने, नपुग्दाखेरि चाहिँ अरू बजेट चाहिँ खर्च नभएको बजेटबाट खर्च गर्ने गरी त्यो बाटोलाई दिने गरी हामीले चाहिँ कमसेकम 1 वर्षमा चाहिँ 20 अर्ब रुपियाँ चाहिँ छुट्यायौँ भने 4 वर्षमा यो सडक बन्न सक्छ। तपाईँ भन्दै हुनुहुन्थ्यो 90 अर्बको कुरा होइन, 96 अर्बको कुरा होइन। यो सडक चाहिँ साँच्चीकै कम्पिटिसनमा गर्ने हो, राम्रोसँग चाहिँ तपाईँको चाहिँ अगाडि बढाउने हो भने 70-75 अर्बले बन्न सक्छ भन्ने हाम्रो अनुमान हो। 70 अर्बले हो।
त्यसकारण चाहिँ अब चाहिँ त्यो लागत बढ्दै जाला, 80 अर्ब नै लाग्ला, 90 नै लागोस् न। तर के त भन्दाखेरि 80 अर्ब लाग्ने हो भने पनि त 20-20 अर्ब रुपियाँ चाहिँ प्रत्येक वर्ष छुट्याउने हो भने बजेटमै छुट्याउँ, नभए चाहिँ हामीले 10 अर्ब छुट्याउँछौँ भने नपुग रकम चाहिँ पछि चाहिँ 10 अर्ब रुपियाँ चाहिँ खर्च नभएकोबाट खर्च गर्न सक्छौँ। यो एउटा अर्को स्रोत छ। अर्को पनि मोडल हुनसक्छ, त्यो भनेको के भने पब्लिकको चाहिँ सेयर लिएर, होइन? पब्लिक अब त्यो भनेको चाहिँ फेरि यो पब्लिक हाइवे हुँदैन त्यो, होइन? त्यो फेरि चाहिँ ट्याक्स उठाउने गरी नै जानुपर्ने हुन्छ, किनकि त्यो चाहिँ प्राइभेट जस्तो हुन्छ। राज्यले चाहिँ 50% लगानी गर्ने, 50% चाहिँ जनतालाई कल गरेर सेयरको रूपमा चाहिँ लिने, एउटा कम्पनी छुट्टै खोल्ने, एउटा कम्पनी स्थापना गर्ने, होइन? अनि त्यो कम्पनीमा चाहिँ सरकारले चाहिँ एउटा निश्चित 50%, 51% चाहिँ सरकारले चाहिँ त्यो कोषमा चाहिँ फन्ड छुट्याउने, अनि 49% चाहिँ पब्लिकबाट पब्लिक पार्टनरको रूपमा एक्ज्याक्टली त्यसरी पब्लिकलाई पनि पार्टनर गर्नु भने पब्लिक प्राइभेट, होइन? चाहिँ एउटा चाहिँ यो तपाईँले भन्दा PPA को रूपमा पनि गर्न सकिन्छ, जान सकिन्छ। तर राज्य चाहिँ 50% भन्दा बढी चाहिँ राज्यले दायित्व लिनु पर्यो। त्यो मोडेलमा गयो भने त्यो ग्यारेन्टी हुन्छ। नत्र भने के हुन्छ त भन्दाखेरि पहिलेको जस्तो हालत हुन्छ, जस्तो सिङ्गै चाहिँ यसको जिम्मा भारतीय कम्पनीलाई दिने, अनि हामीले दिने चाहिँ ग्रान्ट पनि चाहिँ उसलाई चाहिँ दिइहाल्नु पर्ने, भारतबाट आएको चाहिँ सहयोग पनि उसकै पोल्टामा जाने, अनि त्यसपछि उसले नबनाएर होल्ड गरेर बस्ने। नियत त नबनाउने हो, जस्ता थुप्रै फाइदा लिने मात्रै छैन। त्यो त यसको जुन तरङ्ग त निजगढ विमानस्थलसम्म जोडिएको छ, त्यो विमानस्थललाई बन्न नदिने खेल अन्तर्गत पनि एउटै ट्विन प्रोजेक्ट हो, त्यसकारण सँगै जोडिएका विषय हुने दुईटै सँगै। अब त्यहाँनिर षड्यन्त्र के हो त भन्दाखेरि फास्ट ट्र्याग पनि होल्ड गर्ने, बन्न नदिने। फास्ट ट्र्याग नबनेदेखि निजगढको महत्त्व भएन, निजगढ पनि बन्न नदिने। यो दुवै जुन आयोजना हुन् नेपालको आर्थिक विकासका मेरुदण्ड, साँच्चीकै भन्ने हो भने पक्कै पनि पहाड पहाडलाई जोड्ने भावनात्मक मनोवैज्ञानिक रूपमा चाहिँ एक ठाउँमा ल्याउने, नेपाल जोड्ने, यो फास्ट ट्र्याक भनेको त यो बाटो मात्रै बनाउने कुरा होइन, भावनात्मक रूपमा मनोवैज्ञानिक रूपमा नेपाल जोड्ने कुरा हो। यति इम्पोर्टेन्ट चाहिँ हाइवे हो यो। त्यसकारण चाहिँ यो नेपालका निम्ति नबनाइ नहुनेछ, कसैका निम्ति बनाउँदाखेरि राजनीतिक अस्थिरता अनि आर्थिक षड्यन्त्र थुप्रै विषयहरू लुकेका रहेछन् यसमा। किनकि एक किसिमले तराईसँग पहाडलाई नजोड्ने, अर्को सम्बन्ध बनेको थुप्रै यता हाम्रो आर्थिक नदिने, अनि त्यसपछि निजगढ विमानस्थल बन्न नदिने। अब अरू भित्री चाहिँ राजनीतिक स्वार्थ पनि सँगै जोडेको रहेछ, किनकि पहाड र मधेसलाई चाहिँ भावनात्मक रूपमा विभाजन गरिरहने। यादवज्यू, यो हाम्रो निष्कर्ष तपाईँलाई कस्तो लाग्यो? यी 4-5वटा बुदा हामीले यहाँ उल्लेख गऱ्यौँ, यो तपाईँ देख्नुहुन्छ यो किसिमको एउटा षड्यन्त्र डिजाइन? एउटा कुरा हामी के बुझौँ भने नि, स्वाभाविक रूपमा सबै देशले आफ्नो देशको जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्छ। हामीले पनि त्यसै गरी आफ्नो जनतालाई, आफ्नो देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्दै सबैले गर्दा रहेनछन्, केहीले चाहिँ नगर्न खोज्दा रहेछ। किनकि फास्ट ट्र्याग बनाउन दिने कि नदिने, भारतीय कम्पनीलाई दिने कि स्वदेशमा बनाउने भन्न जुन किसिमको यो 2-4 वर्षमा जति षड्यन्त्र भयो, केही मान्छेहरूको चाहिँ राष्ट्रियता भावना अलिक फरक हुँदो रहेछ। त्यो हुन्छन्, सबैतिर छन्, हाम्रो देशमा पनि छ, अरू देशहरूमा पनि छ। यसलाई मैले कसरी म के भन्न चाहन्छु भने, खास गरिकन यदि हामीले हाम्रो देशको जनतालाई, समग्रमा देशको जनतालाई र देशलाई केन्द्रबिन्दुमा राखेर हामीले निर्णयहरू गर्ने र निर्णयलाई कार्यान्वयन गर्ने हो भने कसैको कुनै दाल गल्नेवाला छैन। तर हामी नै अर्कै लोभ मोह र षड्यन्त्रमा फस्यौँ र षड्यन्त्र आफै बुन्न थाल्यौँ भने अरूलाई गाली गरेर दिन बिताउनु बाहेक अर्को काम हुँदैन। तसर्थ हामी के हेर्छौँ भने, हामीले हाम्रो देशको जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने कि नगर्ने। अहिले मधेस र पहाडलाई जोड्ने, फास्ट ट्र्याकले जोड्ने, भावनात्मक ढङ्गले, मनोवैज्ञानिक ढङ्गले जोड्ने कुरो योसँग जोडिएको छ र यसलाई टुटाउनेतिर विभिन्न षड्यन्त्रहरू अन्तर्गतको यो पनि एउटा अभिव्यक्ति थियो भन्ने कुरो पनि आयो होलान्। तर यसलाई हामी के बुझौँ भने नि,
नेपालको सबैभन्दा पुरानो राजमार्ग त हुलाकी राजमार्ग हो नि, सबैभन्दा पुरानो। पक्कै पनि। तर त्यो जस्ताको त्यस्तै रहनु, बरु त्यसपछि जन्मिएका पूर्व पश्चिम राजमार्ग त्यसपछि जन्माइनु र अगाडि बढाउनु, अर्को पहाडी लोक राजमार्ग पछि जन्मिनु र त्यो एक ढङ्गले अगाडि बढ्नु। तर तिनै कुराहरू अलपत्रमा किन पर्नु? हामीले भारतलाई गाली गरिदिएर हामी सिंहदरबार त्यसबाट अछुतो हुन सक्छौँ? त्यसभित्र पनि त यो पनि त षड्यन्त्रको निरन्तरता पनि हुन सक्छ नि त। एउटा हो, त्यहाँ म भन्छु षड्यन्त्रको निरन्तरता हुन सक्छ, त्यसलाई म इन्कार गर्दिनँ। हामीले, मेरो घर बोर्डर साइडमै जन्मिएको हो, म बोर्डर साइडमा जन्मेको मान्छे। मेरो गाउँभन्दा पूर्व पनि इन्डिया, दक्षिण पनि इन्डिया। एउटा यस्तो स्थिति थियो, उनीहरूभन्दा हामी अलि सुखी जस्तो, हामी सबैभन्दा सम्पन्न जस्तो देखिने। पछिल्लो चरणमा आउँदा उनीहरू हामीभन्दा सुखी र सम्पन्न जस्तो देखिने, हामी गरिब जस्तै भएको स्थिति हुने। आखिर किन भयो होला? यो के कारणले भयो होला? के रातारात भएको हो? छैन नि। भनिसकेपछि समग्रतामा हामीले हेर्ने हो भने भारतले आएर हाम्रो विकास गरिदिन्छ भनेर हामीले किन सोच्ने? उनका आफ्नै देशमा त्यत्रा समस्याहरू छन्। कतिपय स्कुलको हालत, सडकका हालत के छन् हामीले पनि हेरेका छौँ, बुझेका छौँ। किनभने हाम्रा पनि सम्बन्धहरू उता छन्। विश्वमा सबभन्दा कृषकले दुःख पाउने देश भनेको भारत भन्छ एउटा। तर उसले हामीलाई गर्देला भनेर हामीले किन कुर्ने? किन कुरिराखेका छौँ? हुलाकी राजमार्गको सन्दर्भमा होस् अथवा अन्य केही विगतको सरकारले स्वार्थ पनि हुन सक्छ नि त। विगतको सरकारले, जसमा म स्वयं सिँचाइ मन्त्रीको भूमिकामा थिएँ, त्यहाँ यो तराई मधेसको सदरमुकामहरूको हालत हेर्नुहोस् त। त्यो कसरी गाउँ जस्तै रूपान्तरित हुँदै गएको छ र पतन हुँदै गएको छ। अब त्यसलाई यसो अगाडि बढाउनको लागि यो 3 वर्ष योजना अन्तर्गत 50-50 करोड रुपियाँ हाल्ने काम त भयो। यो अहिले चालु आर्थिक वर्षमा विगतकै सरकारको पालामा भएको छ। किन पछाडि नियोजित ढङ्गले धकेल्ने कामहरू भयो? भइसकेपछि षड्यन्त्र छ। यो फास्ट ट्र्याकमा पनि षड्यन्त्र र आर्थिक लोभ र प्रलोभन थियो। त्यसै गरी हुलाकी राजमार्ग र त्यहाँ मधेसका सदरमुकाम र बस्तीहरूलाई पनि धकेल्ने, घचेट्ने कुरामा षड्यन्त्र र समस्याहरू छन्। त्यहाँ राजनीतिक दौपेच छन्। यहाँ दौपेच नभएको कुन ठाउँ छ भनेर खोज्दै जाँदा त कमै ठाउँ पाइएला जस्तो लाग्छ मलाई। हाम्रो उद्देश्य, हाम्रो आशय, हाम्रो प्रयास पनि त्यस्ता दौपेचको निस्तेज गर्नु हो, निराकरण गर्नु र अन्त्य गर्नु। छन् भनेर हामीले छुट दिने त होइन नि, छन् भनेर हामी चुप्लाएर बस्ने पनि होइन। जति सक्छौँ हामीले त्यस्ता गलत प्रवृत्तिको अन्त्य गर्ने हो। म एउटा सामान्य उदाहरण दिउँ तपाईँलाई। हाम्रो विभिन्न आन्दोलनहरू भए, महानजनयुद्धको क्रममा कतिपय हाम्रा कारणले विस्थापित भए, कतिपय राज्यका कारणले पनि विस्थापित भए। मलाई एउटा, म 70देखि खास गरिकन म यो सर्लाहीसम्म निरन्तर तलको भूगोलमा काम गरेर यता माथि पनि काम गरेँ। एउटा मान्छेको उदाहरण देखाउन सक्नुहुन्छ, त्यति बेला विस्थापित हुँदा कोही दरभङ्गा, पटना अथवा दिल्लीमा गएर घर बनायो। बरु तिनीहरू गाउँबाट कोही राजविराज सरे, राजविराजबाट विराटनगर गए, लाहान आए होलान्, काठमाडौँ आए होलान्। अधिकांश जो जता सरे यति गए। तर दक्षिणपट्टि किन गएनन्? तिनै मधेसी मुलुकको मान्छे किन गएनन्? अहिले अरब लगायत खाडी मुलुकहरूमा पैसा कमाउने र घर पठाउनेले पहिलो जग्गा ती किन्छ र घर ती पक्की घर ती बनाउँछन्। फुसका घर हुनेहरूले, केही नहुनेहरूले जग्गा किन्ने र घर बनाउने ती गर्छन्। यो माटोसँग, यहाँको देशसँग यतिको माया प्रेम गर्नेहरूलाई माथि शङ्का गर्नेहरू पनि त्यो षड्यन्त्र पनि छन् त। भनिन्छ कि अङ्गीकृत नागरिकता बोक्नेहरूलाई अलिक बढी माया हुन्न रे, अलिक कमै हुन्छ भन्छन् के। तपाईँहरू त रैथानेहरूको त आफ्नो ठाउँमा छ, तर यहाँ अङ्गीकृतको सवालमा यो पनि उठिरहेछ। यो विषय प्रसङ्ग पनि के लाग्छ भने अङ्गीकृत नागरिकता भनेको मधेसमा मात्र छैनन् र मधेसी मूलमा मात्र छैनन्। एउटा मैले भन्न खोजेको मेरो आशय भनेको त्यहाँका रैथानेहरूलाई अल्पमतमा पारेर एउटा कुरो अङ्गीकृत नागरिकता उनीहरूको चाहिँ बढी बोलबा भयो भन्छन्। त्यो बढी नागरिकता कसले दियो? एउटा ल ठिक छ, त्यहाँकै मान्छे कोही आर्थिक प्रलोभनमा परेर कसैलाई ज्वाइँलाई छोरा, कसैले कसलाई के, आजको पनि पेपरहरूमा निस्केको छ नि, ससुराले पनि छोरा बनाएर गरेको भन्ने कुराहरू, त्यो एउटा कुरो। तर त्यो नागरिकता दिने प्रशासन जो प्रमुख थिए त्यसले कुन चिन्तन बोक्यो?
पैसोको बिट्टो पाएपछि त्यसले राष्ट्रियता भुल्ने अनि गाली चाहिँ एकलौटी त्यहाँको जनताले खाइराख्ने, त्यो नागरिकता दिनेलाई पनि दिलाउनेलाई सबैलाई कारबाही गरेर दिलाउने तीनटै अपराधी हुन्, तीनवटै अपराधी हुन् भनिसकेपछि के भने नि यहाँ षड्यन्त्र, राजनीतिक षड्यन्त्र अन्तर्गतकै विभिन्न कारणहरूले गर्दा न यी उत्पीडनहरू जन्मिएका हुन्। त्यसो नभएको भए त चिज हुँदैन थियो। तसर्थ यसमा पनि राजनीतिक षड्यन्त्र, आर्थिक प्रलोभन नभएको होइन। त्यसलाई हामी सबै मिलेर पराजित गर्यौं। र तपाईहरूले अन्य थुप्रै यहाँ छन्, भारतीय महाकाली सन्धि मार्फत पञ्चेश्वर परियोजना आफ्नो हातमा पार्यो र 10औं वर्ष पुरा हुँदा पनि बनाएर सप्तकोशीमा सम्झौता अनुसार त्यहाँका जनतालाई 50 वर्ष पुग्दा पनि उसले मुआवजा दिएको छैन। अहिले नेपाल आफैले सस्तोमा बनाउन सक्ने अप्पर कर्णाली आफ्नो कब्जामा लिन भारत सफल भएको छ र यसले त्यो पनि नेपाललाई बनाउन दिन्छ, न त आफूले बनाउन सक्छ, बनाउँछ। त्यसकारण भारतका सबै कम्पनीहरूको नियत भनेको सम्पूर्ण नेपालका महत्त्वाकांक्षी योजनाहरू झोलामा हाल्ने र दिल्लीमा गएर बस्ने, त्यसलाई तुहाउने, त्यसलाई असफल पार्ने र तिनीहरूबाट खोज्ने अभियानमा हामी लाग्नुपर्छ। म सिँचाइ मन्त्री हुँदा विराटनगरमा एउटा लाइजन अफिसर भन्ने छ। त्यहाँ भारतले त्यो यो नहरहरूमा गर्ने कामहरूमा त्यो लाइजन अफिसरले ठुलो हेर्ने, तलब थाप्न पनि त्यो वीरपुर बजार पुग्नुपर्ने, त्यहाँको वीरपुर बजार पुग्नुपर्ने, त्यसले गुणस्तरहीन काम गर्दा पनि छानबिन गर्न नपाउने भन्ने एक किसिमले केही सीमित भूगोलमा सीमित काममा उनकै एकलौटी रजाइ छ। मैले तिनका लाइजन अफिसरलाई पनि बोलाएर र हाम्रो जे सिँचाइ मन्त्रालयको तर्फबाट गएको टोलीहरूले यी प्रस्तावहरू राख्दा अब त्योभन्दा माथि अब सचिव स्तरको बैठकमा गर्ने भन्ने कुरा गर्दा उता चाहिँ उम्काएको छ। अलि उनीहरू पन्छिन चाहन्छन् आफूले लिएको अधिकार, आफूले जमाउने वर्चस्व र मपैतोलाई उनीहरूले छोड्न चाहदैन। त्यसलाई छोडाउन हामी लाग्नुपर्छ। कसैको टाउको दुख्ला त्यो तफसिलका कुरा भए हैन। अब हामीले त्यो कोशीका कुरा गर्नुभयो, अनि कोशीमा हामीले चतरामा ब्यारेज निर्माण नगरिकन अब सुनसरी मोरङ सिँचाइ योजनालाई चलाउन सकिँदैन, पानी अपर्याप्त छ। त्यो अब ब्यारेज त्यहाँ बनाइएन भने सुनसरी मोरङ सिँचाइ योजनामा ताल चलाउनु पर्छ। पक्कै पनि सिराहा सप्तरीमा सिँचाइ कहिले पूर्ण हुँदैन पूर्ण हैन। त्यो हामी सुरु गरौँ न, बनाउँ न। मलाई लाग्छ त्यति बेला यो अध्ययन प्रक्रियालाई अगाडि बढाएको थियो। म अहिलेको सरकार र अहिलेको सिँचाइ मन्त्रालयले पनि त्यसलाई अगाडि बढाओस्। कसले रोक्छ? रोक्ने आफै नाङ्गिन्छ, जनताले त छोड्दैन। पक्कै पनि यो पछिल्लो तपाईहरुको सरकारको निर्णय र अर्थ समितिको प्रयास अनि हैन भनिसकेपछि के सम्पूर्ण तपाईहरुको पछिल्लो प्रयासले चाहिँ एउटा अलिकति भए पनि तपाईहरुले आफै आँट नगर्ने। मैले भने यो कुरोलाई मैले अगाडि बढाउँदा मलाई कतैबाट कुनै दबाब आएन, कतैबाट। मान्छेले भन्छन् यसरी निर्णयहरू गर्दा बोल्दा विभिन्न ठाउँबाट दबाब आउँछन् रे, दृश्य र अदृश्य शक्तिहरूबाट। मलाई कतैबाट कसैले दबाब गरेन, एकल टेलिफोन पनि गरेन। तपाईको स्वभाव अलि कडा भएर एउटा गरेन, स्वभाव चिनेर पनि हुन सक्छ। अर्को कुरो त्यो कसैले दबाब दिदैमा छोड्ने कुरो हो। म सप्तरीमा जन्मेको मान्छे, त्यहाँ जग्गा नउब्जिदा म के खाने? भोकै मरेर बस्ने? त्यहाँको जनता भोकै मर्ने हुँदैन नि। हामीले आँट गरौँ, हामी आफै प्रलोभनमा पर्ने अनि उनको अरूको पछि लाग्ने, अनि एकजना मानौ म बिग्ने, अरू सबैले गाली गर्ने, गाली गर्दै दिन बिताएर हुँदैन। मलाई के लाग्छ भने यो कुरामा यहाँ छलछाम, षड्यन्त्र, दबाब, प्रलोभन सब थोक छ। त्यसलाई पराजित गर्नु नै आजको आवश्यकता हो। पक्कै पनि आम नागरिकले तपाईहरु जस्ता नेताहरूबाट खोजेको पनि यही नै हो। तर बेला मौकामा तपाईहरु चुक्नुहुन्छ। समस्या यही नै छ। फेरि आशा गरौँ यो पछिल्लो निर्णयले आम नागरिकमा अलिकति थोरै भए पनि आशा जगाएको छ। तपाईहरुको अलिकति स्खलित भएको एउटा तपाईहरु प्रतिको जुन नागरिकको जुन
हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन भएको छ। म एकैछिन विश्राममा जान्छु, त्यसपछि फेरि पनि यसलाई प्रसङ्ग जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुन्छ। आजको सन्दर्भको विष उठान रहेको छ फास्ट्याग स्वदेशी लगानीमा बनाउने र भारतीय कम्पनीलाई दिने भने जुन निर्णय भएको थियो त्यसलाई सरकारले उल्टाएको छ र यिनी विषय प्रसङ्गमा भित्री कुरा के रहेछन् र अब कसरी सरकारले बनाउनुपर्छ भन्ने सवालमा आज हामी छलफल गरेछौँ। छलफलमा दुईजना व्यक्ति हुनुहुन्छ जो अहिले नेकपा एमालेका नेता, अर्थ समितिका सभापति सांसद प्रकाश ज्वाला, त्यसैगरी पूर्व मन्त्री नेकपा माओवादी केन्द्रका नेता र एकजना युवा नेता हुनुहुन्छ उमेश यादव। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग नेपाल आफैले बनाउने, भारतीय कम्पनीसँगको सम्झौता रद्द, चौतर्फी दबावपछि सरकार पछि हट्यो। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुन्छ र आजको सन्दर्भ हामी एउटा बहुप्रतीक्षित र एकदमै महत्त्वको विषयमा एउटा छलफल गरेका छौँ, किनकि यो अहिले सबैको चासोको विषय छ र विकासको मेरुदण्डसँग जोडिएको र एउटा क्षेत्रकै मुहार फेरिने र भावनात्मक एकता अहिले जुन किसिमको राजनीतिले गर्दाखेरि एक आपसमा देखिएको जुन भावनात्मक एकता छ त्यसलाई पनि जोड्ने एउटा विकासको मूल धारको रूपमा रहेको काठमाडौँ तराई जोड्ने फास्ट्यागको सन्दर्भ र सरकारले भारतीय कम्पनीलाई दिँदाखेरि हुने घाटा र त्यस पछाडि सरकार स्वयंले अथवा नेपालले बनाउँदाखेरि हुने फाइदा र त्यसको लागि कस्ता कस्ता किसिमका खेल डिजाइन भए र रहस्यभित्र के छन्, पर्दाभित्र के खेल भए, यिनी सन्दर्भमा आज हामी छलफल गरेछौँ। छलफलमा दुईजना व्यक्ति हुनुहुन्छ जो निकै नै उत्साहित युवा नेता हुनुहुन्छ, नेकपा एमालेका नेता प्रकाश ज्वाला, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता उमेश यादव हुनुहुन्छ। उहाँहरू दुवैसँग लामै अनुभव छ र उहाँहरू दुवैजना एउटै समिति भए पनि उहाँहरूसँगको काम गर्ने एक किसिमको शैली अहिले पछिल्लो पटक देखिएको छ। त्यसकारण अहिले अर्थ समिति सँगसँगै सरकारको पनि अनि योसँग सम्बन्धित विभिन्न निकायहरूको पनि प्रशंसा भइरहेको छ, किनकि अब आत्मनिर्भरतातिर अगाडि बढ्नुपर्छ, परनिर्भरताको अन्त्य हुनुपर्छ भन्ने जुन किसिमको एउटा आम बुद्धिजीवी वर्ग र नागरिकको जुन किसिमको एउटा सोच थियो त्यो सोचमा सरकार कमसे कम थोरै भए पनि लागि परेको छ। यहाँलाई पुनः स्वागत छ। अब ज्वालाज्यू, यो त एउटा महत्त्वपूर्ण निर्णय भयो। यो सँगसँगै अब थुप्रै परियोजना छन् जो अलपत्र पर बसेका छन्, जसलाई ठुल्ठुला कम्पनीले होल्ड गरेका छन् तर काम हुन दिइरहेका छैनन्। त्यस्ता कम्पनीहरूका काम कारबाही र त्यस्ता कम्पनीहरूको पनि त अब त्यस्ता कम्पनीलाई पनि त रद्द गर्नु पर्यो र सरकार नयाँ गतिमा अगाडि बढ्नु पर्यो। त्यसको लागि तपाईँहरूको तयारी, अर्थ समितिको तयारी, एमालेको तयारी, एमालेको सुझाव, एमालेको भूमिका कस्तो हुन्छ? यहाँनिर के छ भने एमाले जुन थानमा बस्छ त्यही अनुसारको भूमिका प्ले गर्छ। हिजो एमाले चाहिँ सत्तामा थियो, सरकारमा थियो, सरकारको नेतृत्व गरेको थियो। त्यति बेला सरकारबाट गर्नुपर्ने कामकै निम्ति सबभन्दा बढ्ता रुचिका साथ, उत्साहका साथ काम गरेको थियो। उमेशजीहरू त्यही क्याबिनेटमा हुनुहुन्थ्यो। अलि हिजो चाहिँ एमालेको बारेमा अलिक फरक टिप्पणी हुने गर्थ्यो। एमाले नयता नौताको लिङ्ग समेत छुट्याइदियो भन्नेसम्मका टिप्पणी भए, तर पछिल्लो समय चाहिँ आइसकेपछि एमाले लिङ्ग छुट्याएर अगाडि बढ्न खोजेको क्लियर छ। एमालेको बाटो पनि प्रष्ट छ, नीति सिद्धान्त पनि प्रष्ट छ, एमालेको योजना पनि प्रष्ट छ, मूर्त छ, ठोस छ र कार्यदिशा पनि कहीँ कतै अलमल छैन। हामीले चाहिँ 62-63मा जुन जनक्रान्ति गऱ्यौँ, संयुक्त जनक्रान्ति, त्यसभन्दा अगाडि पनि तमाम जनआन्दोलन जनक्रान्तिहरू भए। ती सबैको परिणामस्वरूप देशमा चाहिँ एउटा ठुलो परिवर्तन भयो। राजतन्त्र हामीले फाल्यौँ, गणतन्त्र स्थापना गऱ्यौँ, क्रान्तिका राजनीतिक उपलब्धिहरू हामीले प्राप्त गऱ्यौँ। अब त्यसलाई संस्थागत गर्ने कुरा थियो, संविधान बनाएर संस्थापन पनि गऱ्यौँ। हामी अब राजनीतिक रूपमा संविधान कार्यान्वयन गर्दै अगाडि बढ्ने, आर्थिक सामाजिक रूपान्तरणको बाटोमा अगाडि बढ्ने, आर्थिक क्रान्ति गर्ने। तर यही बिच तपाईँहरूलाई एउटा अर्को आरोप लाग्ने गरेको छ ज्वालाजी, तपाईँहरू अलिक एकाङ्किक राष्ट्रियताको सवालमा अलिक बढी घोरिनु भयो भनेर चाहिँ टिप्पणी भइरहेको छ। राष्ट्रियताको बारेमा त किन चाहिँ बढी
राष्ट्रवादी भए, राष्ट्रियताको पक्षमा सिरियस भए, राष्ट्रियताको निम्ति चाहिँ बढी चाहिँ चनाखो भयो भनेर किन आरोप लगाउनु? त्यो त चाहिँ राष्ट्रकै पक्षमा हो नि। त्यसकारण राष्ट्रियताका सवालमा हामी धेरै सेन्सिटिभ छौँ, धेरै सिरियस छौँ। हामी हाम्रो राष्ट्रियतामा कहीँ कतैबाट पनि एमालेको राष्ट्रियताले अर्को राष्ट्रियता बोक्नलाई चाहिँ अलिक समस्या भयो, अलिक उपेक्षा हुन खोज्यो भन्ने सवाल पनि उठिरहेछ। राष्ट्रवादीहरू, देशभक्तहरू सबै एकजुट भएर राष्ट्र जोगाउने हो, राष्ट्र बनाउने हो। राष्ट्रवादिता भने चाहिँ केवल चाहिँ देशभक्तिको नारा लाउने कुरा मात्रै होइन, स्वाधीनताको नारा लाउने कुरा, स्वाधीनताको निम्ति लड्ने कुरा, राष्ट्रियतालाई जोगाउने कुरा राष्ट्रियताको एउटा पाटो हो। अर्कोतिर राष्ट्रवादको अर्को पाटो भनेको चाहिँ राष्ट्रलाई चाहिँ विकास निर्माणतिर लैजाने, उत्पादनसँग जोड्ने, पुँजी निर्माणमा अगाडि बढ्ने, राष्ट्रलाई चाहिँ आर्थिक रूपमा आत्मनिर्भर बनाउने, समृद्ध बनाउने। त राष्ट्रियताको, राष्ट्रवादको अर्को एउटा महत्त्वपूर्ण पाटो। तपाईँ जति चाहिँ आफ्नो खुट्टामा उभिनुहुन्छ त्यति हाम्रो राष्ट्रवाद बलियो हुन्छ। जति तपाईँ आर्थिक रूपमा आत्मनिर्भर हुनुहुन्छ त्यति हाम्रो राष्ट्रियता बलियो हुन्छ। हामीले देख्यौँ नि, भारतले चाहिँ नाकाबन्दी गर्दाखेरि हामी चाहिँ बहुत ठुलो सङ्कटमा पऱ्यौँ। राष्ट्रियताको गीत गाएर मात्रै त खान पुग्दैन थियो, किनकि हामी चाहिँ आर्थिक रूपमा कमजोर थियौँ, हामी परनिर्भर थियौँ, भारत निर्भर थियौँ। त्यसकारण आत्मनिर्भर हुने, आफ्नो खुट्टामा उभिने, हामी आफै समृद्ध बन्ने, हामी आफै सम्पन्न बन्ने क्युबाबाट हामीले सिक्नु पऱ्यो नि। क्युबा जो चाहिँ एउटा समाजवादी राष्ट्र थियो, त्यो केही समय पहिलेसम्म त क्युबालाई चाहिँ विभिन्न समाजवादी राष्ट्रहरूले सहयोग गर्दै आएका थिए। तर 1960 देखि नै चाहिँ क्युबामाथि चाहिँ अमेरिकाले नाकाबन्दी गर्यो। पछिल्लो समय बाराक ओबामा आफै फेरि क्युबा गए। 1990 तिर चाहिँ जुन चाहिँ सोभियत सङ्घ ढल्यो, पूर्वी युरोपका चाहिँ समाजवादी राष्ट्रहरू चाहिँ ढले, त्यसपछि अमेरिकाले नाकाबन्दी लगाइरहेको छ। समाजवादी राष्ट्रहरू अब चाहिँ क्युबालाई सहयोग गर्ने अवस्थामा छैनन्। उसले चाहिँ जुन उत्पादन गरेर समाजवादी राष्ट्रमा पठाउँथ्यो, चाहे तमाकु होला, चाहे चाहिँ सुगर होला, अब त्यो चाहिँ बिक्री भएन, किनभने समाजवादी राष्ट्र किन्ने हैसियतमा भएन। अनि ती राष्ट्रबाट उसले प्राप्त गर्ने चिज चाहिँ उसले प्राप्त गर्न सकेन। त्यो ठन्डा आराम भयो किसिमले। यस्तो चाहिँ एउटा सङ्कटमा पर्यो। जोत्दा जोत्दैका ट्र्याक्टरहरू खेतमा चाहिँ जाम भए, चल्दा चल्दैका फ्याक्ट्रीहरू बन्द भए, हिँड्दा हिँड्दैका गाडी बन्द भए, एउटा चाहिँ बडो सङ्कटपूर्ण अवस्थामा गयो। हो त्यति बेला क्युबाले चाहिँ बडा धैर्यताका साथ, आत्मसंयमका साथ फेरि पछाडि फर्किएर अब आत्मनिर्भरताको बाटो रोज्यो। झुकेन, अमेरिकासँग झुकेन, तर अमेरिकाको अगाडि 7-8 वर्षमा ऊ आत्मनिर्भर भएर देखाएर ओबामालाई झुकायो। क्युबा झुकेन, ओबामा झुक्यो। तर हामीले पनि त्यसबाट सिक्नु। ओबामा झुकेका हुन् कि क्युबाको त्यो प्रगतिको सम्मान गरेर उनी आफै गएका हुन्? जे होस् न, लत्रीले त लत्री, सकारात्मक कोणबाट पनि यसलाई हामी विश्लेषण गरौँ न। अर्थात् मूल कुरा भने चाहिँ ओबामा के गरे भन्ने भन्दा पनि अमेरिकाको ठाडो नाकाबन्दीका बावजुद उसैको नाक पनि रहेको राष्ट्र, एउटा सानो राष्ट्र हैन, त्यो राष्ट्र चाहिँ आत्मनिर्भर बन्न सक्यो, समृद्ध बन्न सक्यो, आर्थिक प्रगति गर्न सक्यो र त्यो अमेरिका चाहिँ विश्वको शक्ति राष्ट्रलाई एउटा आफ्नो चमत्कार देखाउन सक्यो। हो, नेपालले त्यो सक्दैन। त्यसको भन्दा हाम्रो रिसोर्स राम्रो छ। हामी त सबै कुरामा सम्पन्न छौँ। पानी हामीसँगै छ, जङ्गल हामीसँग छ, हिमाल पहाड तराई हामीसँग छ, उत्पादनशील जमिन हामीसँगै छ, खाने हामीसँग छ हैन। के छैन नेपालमा? त्यसकारण यो बहुत विविधता। हामी त कस्तो हामीसँग काम गर्ने इच्छा शक्ति छैन, अनि त्यो पनि अब चाहिँ गर्नुपर्छ। केही नगरेको त होइन, तर एकातिर चाहिँ जातीय, भाषिक, धार्मिक, सांस्कृतिक रूपमा पनि हामी सम्पन्न छौँ। विविधता छ हामीसँग, विविधता बिचको युनिटी छ। अर्कोतिर चाहिँ प्राकृतिक स्रोत, साधन, हिमाल पहाड तराई हर हिसाबले, सम्पदाको हिसाबले पनि हामी सम्पन्न छौँ। भने यसलाई चाहिँ हामीले चाहिँ युज मात्रै गर्ने हो, उपयोग गर्ने हो। तपाईँले भने जस्तो शक्ति के अरे इच्छा शक्ति हुनु पर्यो, एउटा नेतृत्वसँग आत्मा देखाउन सक्ने हो, कमिटमेन्ट हुने हो भने हामी राष्ट्रलाई चाहिँ सम्पन्न बनाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ। हो, यही हो राष्ट्रियताको मूल पाटो भन्ने मलाई लाग्छ। यो कुरामा एमाले क्लियर छ। एउटा प्रसङ्ग यहाँनिर उठ्यो। अब जहाँसम्म चाहिँ सरकारमा रहँदा एमाले सरकारको भूमिका सफलताका साथ, कुशलताका साथ अगाडि बढाउन प्रयत्नशील छ। अस्ति भर्खरै केपी ओली नेतृत्वको सरकारले त जनतामा आशा उत्साह जगायो नि त। राष्ट्रियताको पक्षमा पनि कहीँ सवालमा पनि कहीँ लत्रिएन, कहीँ झुकिएन। अर्कोतिर चाहिँ जनतालाई चाहिँ एउटा राहत दिने कुरा होला, विकास निर्माणका कुरा होलान्, सामाजिक सुरक्षाको चाहिँ क्षेत्रमा चाहिँ काम गरेको कुरा होला हैन। यही फास्ट ट्र्याकको हामी जो छलफल गरिरहेका छौँ, त्यो सरकारले चाहिँ नेपालले आफैले बनाउने त्यति बेलै निर्णय गरे हो हैन।
आफैले निर्णय के अरे नेपालले आफैले बनाउने र 10 अर्ब रुपियाँ छुट्याउने भनेर त बजेटमा आयो नि। यो सरकारले फेरि दोहोऱ्यायो, अब हामी आफै बनाउँछौँ भन्यो। यो चाहिँ एउटा महत्त्वपूर्ण कन्टिन्युटी हो, त्यो अघिल्लो सरकारको निर्णयको कन्टिन्युटी हो र त्यो बजेट अब युटिलाइज गर्नु पऱ्यो, उपयोग गर्नु पऱ्यो। त्यस हिसाबले चाहिँ हामी फास्ट्यागको कुरा होला, हुलाकी राजमार्गको कुरा होला। म यी जोडिहालेँ। अब यस्ता थुप्रै जुन आयोजनाहरू छन् बन्न नसकेर होल्ड भएर बसेका र जसले ती बने नेपालको आर्थिक मुहार नै फेर्न सक्ने ती आयोजनाहरूलाई अब अर्थ समितिको तर्फबाट अहिले मैले अप्पर कर्णाली कुरा उठाएँ, हुलाकी राजमार्गदेखि लिएर अरू थुप्रै आयोजनाहरू छन्। ती लथालिङ्ग भएर बसेका, अलपत्र भएर बसेका आयोजनाको लागि चाहिँ अब पूर्णता दिन तपाईँहरूको पहल कस्तो हुनेछ? एकदम यसमा हामी गम्भीरताका साथ लाग्छौँ। अर्थ समिति अन्तर्गत चाहिँ अर्थ मन्त्रालय पर्छ, राष्ट्रिय योजना आयोग पर्छ। अब योजना बनाउने राष्ट्रिय योजना आयोग, बजेट छुट्याउने चाहिँ अर्थ मन्त्रालय। त्यसकारण यो ठुला आयोजनाहरू जो अलपत्र परिरहेका छन्, हुलाकी राजमार्ग तपाईँको चाहिँ त्यो पनि एकातिर चाहिँ अघि उमेश मान्यजीले भने जस्तै एउटा पक्ष हाम्रो चाहिँ कमजोरी पनि हो। हामीले त्यसलाई चाहिँ जुन तीव्रताका साथ अगाडि बढाउनु पर्थ्यो, राज्य त्यसमा सिरियस भएन। अर्कोतिर फेरि उही इन्डियन कम्पनीलाई दिएर इन्डियन कम्पनीले चाहिँ होल्ड गरेर काम नगरेर चाहिँ थन्काइदिएको अवस्था पनि हो। त्यो त छिचोल्नु पऱ्यो नि, काम गर्दैन भने त्यसबाट निकाल्नु पऱ्यो, कम्पनीको त्यो सम्झौता रद्द गर्नु पऱ्यो र नयाँ ढङ्गले चाहिँ हुलाकी मार्गको चाहिँ काम अगाडि बढाउनु पऱ्यो। अत्यन्त जरुरी छ। त्यसले पनि नेपाल जोड्छ, पूर्वदेखि पश्चिमसम्म दक्षिणी भूभागका जनतालाई चाहिँ जोड्ने एउटा चाहिँ बडा राम्रो कडी डोरीको काम चाहिँ हुलाकी राजमार्गले गर्छ। त्योभन्दा माथि चाहिँ पूर्व पश्चिम राजमार्ग छँदैछ। अझै माथि पहाडमा चाहिँ हामीले ऊ चाहिँ मध्य पहाडी राजमार्ग बनाइरहेकै छौँ। हो, यो तीनवटा राजमार्ग भनेको नेपाल जोड्ने राजमार्ग हुन् एकातिर। अर्कोतिर फास्ट्याग उत्तर र दक्षिणका चाहिँ जनतालाई, उत्तर र दक्षिणको नेपाललाई जोड्ने मार्ग हो। र यी महत्त्वपूर्ण आयोजनाहरू एकातिर, अर्कोतिर राष्ट्रलाई चाहिँ एउटा समृद्धि दिने खालको अप्पर कर्णालीको कुरा होला, अथवा यस्ता जलविद्युत आयोजनाहरूको कुरा होला, अरू सिँचाइका ठुल्ठुला आयोजनाहरूको कुरा होला, कृषिका चाहिँ महत्त्वपूर्ण आयोजना। यी आयोजनाहरूलाई पनि सँगसँगै अगाडि बढाउने कुराको निम्ति अर्थ समितिमा सबै साथीहरू, हामी फेरि अर्थ समितिमा एउटा यस्तो राम्रो चाहिँ भावनात्मक एउटा सम्बन्ध छ हाम्रो। त्यहाँभित्र त्यो हलभित्र हामी पसिसकेपछि पार्टी हामी देख्दैनौँ, पार्टीगत आग्रह राष्ट्रियता देख्नुहुन्छ तपाईँले? हामी राष्ट्रियता देख्छौँ, नेपाली नागरिक हो र नेपालको समस्या देख्नुहुन्छ। बहुत चर्को बहस केमा गर्छौँ त भन्दाखेरि हामी पार्टीगत आग्रह पूर्वाग्रह त्यो डिभिजन नभएर हामी सबै समग्रमा चाहिँ हिजै पनि हामीले बाफिया छलफल गरेर टुङ्गो लगायौँ। बहस त चर्कै भयो, तर आखिर एउटा मिटिङ पोइन्टमा पुगेर टुङ्ग्यायौँ हामीले। त्यसभन्दा पहिले फास्ट्यागकै कुरा, जस्तो नेपाली कङ्ग्रेसको मन्त्री होइन, नेपाली कङ्ग्रेस पार्टीको मन्त्री चाहिँ त्यो फास्ट्याग इन्डियन कम्पनीलाई नदिएपछि बाँच्नै नसक्ने भन्ने, त्यही समितिभित्रका चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ सांसदहरू त फास्ट्याग त्यो इन्डियन कम्पनीलाई दिने भनेको चाहिँ नेपालमा हुन्छ, हामी यो घातक काम हो भनेर भन्नुहुन्थ्यो। माओवादी केन्द्रका चाहिँ सांसदहरू हामी सबै त्यो इस्युमा एक ठाउँमा उभियौँ, निजगढको विमानस्थलको इस्युमा एक ठाउँमा उभियौँ, अब रेभिन्यू कलेक्सनका इस्युमा हामी एक ठाउँमा, यो तमाम कुरामा चाहिँ हामी एकताबद्ध भएर जान्छौँ। र तपाईँले सङ्केत गरेका चाहिँ जो चाहिँ महत्त्वपूर्ण मेगा प्रोजेक्टहरू छन्, राष्ट्रलाई चाहिँ उभो लगाउने, समृद्ध बनाउने, धनी बनाउने, आत्मनिर्भर बनाउने होइन जुन आयोजनाहरू छन्, राष्ट्रिय गौरवका आयोजना, ती आयोजनालाई चाहिँ अब चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउनका निम्ति हाम्रो अत्यन्त ठुलो प्रयत्न हुन्छ। फास्ट्यागमा जस्तै यस्ता कुरा अरू आयोजनामा पनि हामी सफलता प्राप्त गर्छौँ। यादवज्यू, यसले सरकारलाई समस्या त दिँदैन, किनकि विगतमा सरकारसँग जुडेको र सरकारै तलमाथि हुन सक्छ भनेर समेत यस्ता गाईगुई सुनिन्थ्यो। यसमा यो सरकारलाई समस्या दिँदैन, यसले सरकारलाई मजबुत गर्छ, सहयोग गर्छ। आम नेपाली जनताको भारतीय कम्पनीलाई दिनुपर्छ भन्ने लाग्नेहरू जो समूह केही सीमित घेराबन्दी गर्ने समूह थियो, तिनीहरू त सरकारलाई समस्या दिन सक्छ नि, जो अहिलेकै मन्त्रीमण्डलभित्रै छन्। मलाई लाग्छ सरकारले समस्या दिनेहरू नाङ्गिन्छ, सरकारले समस्या पर्दैन, ती व्यक्तिहरूलाई मात्र समस्या पर्छन् यदि अप्ठ्यारो गर्न कोसिस गर्यो भने। एउटा दोस्रो कुरो मुख्यतया हाम्रो प्रकाश दैलेले भन्नुभयो जस्तै देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने सिलसिलामा अब जे तपाईँले ठुल्ठुला योजनाहरूको बारेमा जे कुरा
प्रश्न उठाउनु भयो नि ती सन्दर्भको बारेमा सम्झौता अनुसार या त काम गर या त छोड भन्नुपर्ने हुन्छ। सम्झौता गरिया छ ओगटेर बसिया छ त्यो अब चल्दैन। कति दिन ओगटेर राख्ने? यो झोलामा कहीँ खोला हुन्छ? विकास निर्माणका यस्ता कामहरूलाई यसरी नै कार्यान्वयनमा ल्याउन लागि तपाईँ जसरी एकचोटि व्यवस्थापिका संसदमा हल्लाउनु भएको थियो नि त्यसै गरी हल्लाइदिनु पर्यो क्या? त्यो किसिमको एउटा चाहिँ आवश्यकता यहाँ देखिन्छ। त्यसरी अलि हल्लाउनु भयो। मलाई के लाग्छ भने फरक ढङ्गले हल्लिने र हल्लाउने कामहरू हुँदै जान्छ। मलाई के लाग्छ भने यो पनि फरक ढङ्गले हल्लाउने काम नै भयो र हल्लिरहेछ अहिले, हल्लिराखेको छ। त्यो हिसाबले अब हल्लाउने चाहिँ विधि फरक तर हल्लाउने काम घचघच्याउने काम हामीले गरिराख्नुपर्छ। यो कुरा एउटा र मुख्यतया म फेरि अलिक थोरै तलै म मधेस अलिक केन्द्रित हुन चाहन्छु। कुनै बेला सञ्चालनमा रहेको राजविराज विमानस्थल अहिले किन बन्द छ? त्यस्तै विमानस्थलहरू त्यो पहाडमा होस् या मधेसमा किन बन्द छ? कतिपय नियोजित तरिकाले बन्द गराइएको छ हैन? तपाईले बीचमा एउटा अनौपचारिक छलफलको क्रममा राजविराजको स्थिति त्यत्रो पुरानो र सुन्दर सहरको हालत के छ भनेर सोध्नु भएको थियो नि। चासो हुनेले झन् अलि चासो बढिराख्नु पर्यो नि। स्थिति त्यो छ। मनोवैज्ञानिक ढङ्गले जोड्ने हो भने आन्तरिक राष्ट्रिय उत्पीडनहरू अन्त्य हुनै पर्छ। र अहिले जे यो षड्यन्त्र चक्रव्यूह पराधीन बनाउने काम कसले गर्यो? अहिले कृषि प्रधान देश, हामी चामल किनेर खान्छौँ, तेल किनेर खान्छौँ, तरकारी माछा मासु सबै। यो त हामी यो किन वर्षको 1 अर्ब त धनिया मात्रै भारतबाट आयात गर्छौँ, निर्यात चाहिँ 10 लाख पनि हामी गर्दैनौँ। किन त यसरी नै प्रश्न पार्छ। यो किन यो स्थिति किन भएको हो भनिसकेपछि मलाई के लाग्छ भने उच्च वर्ग र उच्च वर्ण भित्रको पनि उच्च वर्ग मात्र है, उच्च वर्ग र उच्च वर्णले आफ्नो हातबाट आफ्नो वर्चस्व कहिले नगुमोस् भनेर देशलाई पराधीन र कमजोर बनाउँदै आएको छ। बनाउने काम उनका जारी छन्। त्यसका विरुद्धमा हामी आम सबै मिलेर लागि पर्नु जरुरी छ। त्यसो नभइदिएको भए एक समयमा हामी आत्मनिर्भर भएको क्षेत्रमा पनि हामी पराधीन हुन पुग्यौँ नि हैन? पक्कै पनि भारतले अघोषित रूपमा अथवा घोषित रूपमा जे भन्नुस् लगाएको नाकाबन्दीले शास्ति खेप्नु पर्दा हामी त्यति बेला कति महसुस गर्यौँ, के पीडा महसुस गर्यौँ। त्यस बेला त वास्तविक कुरा थाहा भयो नेपाल कुन धरातलमा चलिरहेछ र यहाँका शासकहरूको धरातल के रहेछ र हाम्रो वास्तविक हाम्रो बाँच्ने तरिका के रहेछ। हामी त कति परनिर्भर रहेछौँ भन्ने कुरा त त्यसले हामीलाई 100% शिक्षा दियो। तर शिक्षा त दियो तर हामीले त्यो शिक्षा बिर्स्यौँ। हामीसँग के छैन, बिर्सिँदै गएका छौँ। हामीसँग के छैन? उहाँ प्रकाश दाइले भन्नु पानी छँदैछ, वन जङ्गल छँदैछ। त्यो त एकजना बेलायती विज्ञान के भने मलाई 10 वर्ष नेपाललाई लिजमा दिनुस्, म 10 वर्ष बनाएर छोडिदिन्छु समेत उहाँले भनेर जानु भएको थियो। भनेपछि कति स्रोत छ भन्ने कुरा त उर्वर भूमि छँदैछ, जनशक्ति पनि हामीसँगै छ। हाम्रा जनशक्तिले काम नपाएर पलायन भइराखेको छ। यो स्थिति त छ नि हामीसँग। मलाई के लाग्छ भने दृढ इच्छा शक्ति जसरी हामीले 10 वर्ष जनयुद्धको समयमा त्याग बलिदानका कीर्तिमान खडा गर्दै अगाडि बढ्यौँ, मलाई लाग्छ त्यही बलिदानका साथ 1 दशक मात्र सङ्घर्ष गर्ने हो भने यो क्षेत्रमा हामी सबैले यसमा बन्दुक पनि बोक्नु पर्दैन, त्यत्रो कष्ट पनि हुँदैन र एकअर्कासँग भए पनि हुँदैन। 10 वर्षमै हामी समुन्नत र समृद्ध नेपाल बनाउन सक्छौँ। तर समस्या मैले भोगेको एउटा समस्या, तपाईले सिंहदरबारभित्र त्यत्रा मन्त्रालय छन्, एउटा मन्त्रालयले अर्को मन्त्रालयले चिठी लेख्यो भने त्यसको जवाफ आउन तपाईलाई महिनौ लाग्छ। महिनौ सिँचाइ मन्त्रालयले वन मन्त्रालयले लेखेको चिठीको जवाफ आउँदा 3 महिना लाग्यो। अन्दाज गर्नुस् त हाम्रो सिँचाइ मन्त्रालयले रोल्पालाई चिठी लेख्यो भने त्यसले 1 वर्षमै आयो भने कुनै अनौठो हुँदैन, अनौठो भएन। भनिसकेपछि हाम्रा चिज यति सुस्त छन्, यति गतिहीनताको स्थितिमा छौँ। हामी दिन काट्नको लागि काम गरिराखेका छौँ कि काम गर्नको लागि दिन बिताइराखेका छौँ?
फरक यहाँ पनि छ। हाम्रो सोच्ने शैली, काम गर्ने शैली, हामी तल पकाउनको लागि त्यहाँ यो समय काटिराखेका छौँ अथवा देशलाई योगदान गर्नको लागि हामी गतिशील भइराखेका छौँ। चिज यहाँ पनि छ, काम त हामी रूपमा देखिराखेका छौँ, गरिराखेका छौँ, तर एउटा स्पिड अप, एउटा दृढ इच्छा शक्ति सहित हामी लागेनौँ भने जसले जतिसुकै भाषण गरे पनि, चाहे मैले अथवा तपाईँले, चिज धेरै तात्विक अन्तर हुँदैन। र यही हिजो प्रधानमन्त्रीले भन्नुभएको कुरा आजका पत्र पत्रिकाले लेख्या छ, निर्देशन दिँदा पनि किन लागू हुँदैन? प्रधानमन्त्रीको निर्देशन चल्दैन अर्थात् गतिमा जाँदैन भनिसकेपछि तपाईँ हाम्रो आग्रह कति जाला समस्या है भनिसकेपछि मैले आफैले भोगेको तपाईँलाई मैले सामान्य एउटा उदाहरण दिएँ हैन। हिजो मात्र एकजना पूर्व मन्त्री आउनु भएको थियो, उहाँले एउटा काम गर्न एउटा सचिवलाई 10 चोटि आग्रह र निर्देशन दिनुभयो अरे, उहाँले 10 चोटि समस्या ल्याएर काम गर्नु भएन र त्यो काम नभइकन म फर्की भनेर गुनासो राख्दै हुन्थ्यो हामीसँगै। भनेपछि नेपालको कर्मचारी तन्त्र कस्तो छ, काम गर्ने शैली कस्तो छ, त्यो त हरेक प्रधानमन्त्री सिंहदरबार निस्किँदाखेरि उहाँहरूको गुनासो नै त्यही हुन्छ, कर्मचारीले काम गर्ने दिएनन् भनेपछि। तर कर्मचारीलाई त्यो ठाउँमा पुर्याउनुको कारण र कारक तत्त्वहरू तपाईँ पनि हो नि त। अनि हाम्रै राजनीतिक संस्कार, संस्कृति, प्रवृत्ति, आचरण नै हो नि गर्दा उनीहरूको मनोबल बढेको हो र जसले एउटा फलो गर्नुपर्ने। भारतका प्रधानमन्त्री बोल्छन्, उनका ब्युरोक्रेसी तलसम्म चाहिँ लागू गर्न चाहिँ कसिन्छ। हाम्रा प्रधानमन्त्री बोल्छन्, अथवा अहिलेका होस्, पहिलेका होस्, अथवा आउनेहरू बोल्ने, उनीहरू सुनेर टाइम पास गरे जस्तो गरेर गर्ने, औपचारिकता निभाउने। तपाईँ मन्त्री हुँदाखेरि तपाईँलाई यो समस्या पर्यो? म एउटा कुरामा क्लियर छु, म सचिवलाई, कर्मचारीलाई दोष देखाएर आफ्नो जिम्मेवारीबाट म पन्छदिनँ। मैले सम्हालेको त्यो समयमा 9 महिनाको समयमा त्यहाँका सकारात्मक र नकारात्मक कामको जिम्मा म लिन्छु। सकारात्मक भएको छ भने जस पनि लिन्छु, नकारात्मक भएको छ भने कतिको समस्या पर्यो त्यो समय? 9 महिना तपाईँलाई सिंहदरबारमा सिँचाइ मन्त्री भएर बस्दाखेरि तपाईँलाई कति समस्या पर्यो? सिँचाइ मन्त्रालय इन जेनरली तपाईँ बढी समय काङ्ग्रेसले सम्हालेको मन्त्रालय हो। त्यो जलस्रोत मन्त्रालयबाट फुटिसकेपछि एकचोटि सायद रघुवीर महासेठले, एमाले, थोरै दिन महेन्द्र राईले, अधिकांश समय काङ्ग्रेसले सम्हालेको मन्त्रालय हो। त्यहाँभित्रका ब्युरोक्रेसीको मनोविज्ञान तपाईँलाई 85% काङ्ग्रेसी प्रवृत्ति त्यहाँ अलि हाबी छ। त्यो भइसकेपछि काङ्ग्रेसको महाधिवेशनपछि यो मन्त्री जान्छ, हाम्रै मन्त्री आउँछ भनेर कतिपयले पर्खाइ गर्ने, कतिपयले अब यो मन्त्रीको समय नै 3 महिना हुने भने जस्ता केही आलटालहरू त गर्न कोसिस त गरे, तर उनीहरूले सोचे जतिको आलटाल गर्न भ्याएन। किन म आफै अलिक खटिराख्ने, आफै कुनै बेला सिँचाइ विभाग पुग्ने, जल उत्पन्नको विभाग पुग्ने, कुनै बेला कुनै न कुनै जिल्ला पुगिराख्ने। मलाई हेर्नुभयो भने मैले कन्टिन्युअस 1 महिना काठमाडौँमा बसेँ। सभासद भइसकेपछि आजको मितिसम्म मैले कन्टिन्युअस 1 महिना काठमाडौँ बसेको छैन। त्यो हिसाबले आफू फिल्डमा जाँदा कर्मचारीहरू जानै पर्ने हुन्छ। त्यो हिसाबले तसर्थ त्यति बेला अपवादपूर्ण बाहेक मलाई त्यहाँका ब्युरोक्रेसीहरूबाट असहयोग भयो भनेर म भन्दिनँ, सहयोगै भयो। तर कतिपय पदच्युत भएका उच्च पदस्थ कर्मचारीहरू जो आफ्नो जिम्मेवारीबाट तलमाथि हुँदा त्यसले विभिन्न कोणबाट चिजलाई अलि अलमलमा पार्ने कुचेष्टाहरू गरे, त्यति हो। हामी यो संवादको अन्तिम संस्करणमा छौँ र अन्तिममा अब हामी कुराकानी भन्दाखेरि भन्नै पर्छ, यो फास्ट्याग बन्ने सम्भावना जलाजु तपाईँ चाहिँ कति देख्नुहुन्छ? कति प्रतिशत छ फास्ट्याग बन्छ र हामीले त्यो किसिमको विकास प्रयोग गर्न, उपयोग गर्न कहिलेसम्म पाउँछौँ होला? के आशा गरौँ हामी? चुनौतीहरू प्रशस्तै छन्। मैले अघि भने नि, नेपालले बनाउने भनेर अघिल्लो सरकारले निर्णय गर्यो, 10 अर्ब रुपियाँ बजेट पनि छुट्यायो। त्यो 10 अर्ब रुपियाँ बजेट कार्यान्वयनको काम अझै आरम्भ भएको छैन। भौतिक पूर्वाधार मन्त्रालयले जे निर्णयहरू गरेका छ, अघिल्लो के अरे यो भारतीय कम्पनीलाई चाहिँ दिने भन्ने निर्णय, टर्मिनेट गर्ने, रद्द गर्ने जो निर्णय गरेको छ, र सँगसँगै चाहिँ यसको चाहिँ अब वित्तीय लगायतको व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा 1 महिनाको समय दिएर एउटा समिति बनाएको छ।
सबभन्दा पहिले त यो मन्त्रालयले गरेका निर्णयहरू क्याबिनेटले टुङ्ग्याउनु पर्यो, क्याबिनेटले निर्णय गर्नु पर्यो। त्यो एउटा चुनौती छँदैछ। अर्को कुरा त्यो बजेट तपाईँ त्यसमा पनि समस्या हुने सम्भावना देख्नुहुन्छ? समस्या भन्दा पनि गर्न त पर्यो नि, त्यो स्टेप त बाँकी छ। त्यहाँ पनि कुनै अवरोध हुन सक्ने सङ्केत तपाईँ देख्नुहुन्छ? हुन सक्छ, त्यहाँ अवरोध हुन सक्छ। मन्त्री परिषदमा यो प्रस्ताव लाँदाखेरि त्यहाँ रोक्ने प्रयास हुन सक्छ। प्रस्तावक मन्त्रीभन्दा बलिया चाहिँ रोक्ने मन्त्री बलियाहरू पनि छन् हैन? त्यसकारण चाहिँ सजिलरी गइहाल्ला मलाई त्यस्तो लाग्दैन। प्रधानमन्त्रीले चाहिँ आँट्नुभयो भने त जान्छ नै, आँट्नु होला, म विश्वास गर्छु। त्यो एउटा चाहिँ चुनौती छँदैछ। यो छुट्याइएको बजेटलाई चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने अर्को चुनौती छ। अनि त्यसपछि आएर चाहिँ थप बजेटको व्यवस्था कसरी गर्ने तेस्रो चुनौती छ। अनि अरू कहीँ कतैबाट चाहिँ फेरि यो सडक चाहिँ भारतीय कम्पनीलाई चाहिँ दिने कुरा रद्द त गर्ने, तर बनाउँदै नबनाउनका निम्ति फेरि अर्कोतिर दबाब आउने पनि हुनसक्छ। यो शङ्का होइन, चुनौतीहरू छन् यस्ता। यी चुनौतीहरूका बावजुद अघिल्लो सरकारले पनि निर्णय गरेका छ, यो सरकारले निर्णय गरेका छ। अब यो चाहिँ प्रमुख राजनीतिक दलहरू एउटा चाहिँ कमिटमेन्ट गरेका अवस्थामा म यो चाहिँ फास्ट ट्र्याक होइन, काठमाडौँ तराई मधेस फास्ट ट्र्याक बन्छ भन्ने कुरामा विश्वास राख्छु। यादवज्यू, तपाईँलाई यही सभा राखेँ, तराई जोड्ने यो फास्ट ट्र्याक बन्छ अब कति प्रतिशत हामी विश्वस्त हौँ? चुनौती त छँदैछ, तर पनि त्यो चुनौतीलाई मोल्दै यो फास्ट ट्र्याक बनाउनुको विकल्प अब हामीसँग छैन। यदि हामीले यसमा एउटा गतिशीलताका साथ, दृढताका साथ यसलाई एउटा निश्चित लक्ष्यसहित निश्चित टाइम पिरियडसहित बनाउन सकेनौँ भने जनताले र संसारले फेरि अर्को ढङ्गको यसमा राजनीतिक षड्यन्त्र र प्रलोभन नै देख्छ। तपाईँहरू तसर्थ धिक्कार पनि लगाउन सक्छ एकदम। र तपाईँहरूमाथि अर्को आशंकाले हेर्न सक्छ र तपाईँहरूको राजनीतिक करियरमाथि पनि प्रश्न चिन्ह उठ्न सक्छ। यसलाई बनाउने दृढताका साथ, नेपाल आफैले बनाउने दृढताका साथ नै यो प्रक्रिया त्यहाँ रद्द गरेर यो प्रक्रियालाई अगाडि बढाइएको हो। र यसमा हामीले शङ्का त गरौँ, त्यो छुट छ, तर शङ्कावादमा सचेत पनि भएर बसिरहँ, सचेत र सजग हुन पनि आवश्यक छ। र तपाईँको अर्थ समितिको र तपाईँहरू दुवै दलको पार्टीका तपाईँहरू नेता पनि हुनुहुन्छ, तपाईँहरूको पनि त त्यो सचेतना रहिरहन्छ। एकदम सचेतना मात्रै होइन, सक्रियता रहन्छ, सक्रियता पनि रहिरहन्छ। यो काममा कहीँ कतै डिले गरियो, क्याबिनेटले निर्णय गर्ने कुरामा ढिलाइ गर्न थाल्यो, यसको चाहिँ यो वित्तीय व्यवस्थापनमा चाहिँ फेरि अलमल गर्न थालियो, फेरि यो काम चाहिँ नेपालले आफै बनाउने कुरामा कहीँ कतै अवरोध पुग्न थाल्यो भने हाम्रो समिति, संसदीय समिति, अर्थ समिति वाचडगको रूपमा तपाईँहरूको उभिएको छ। समिति सँगसँगै हामीले चाहिँ तपाईँहरूको पार्टीहरू पनि चुप्लाएर होइन, पार्टीगत रूपमा राजनीतिक रूपमा राजनीतिक सभा पनि जोडिन्छ यो होइन, पार्टीहरूको दबाब पनि रहन्छ। अर्कोतिर फेरि पनि हामीले चाहिँ संसदमा, संसदीय समितिमा, अर्थ समितिमा हामीले भौतिक पूर्वाधार मन्त्रीलाई बोलाउँछौँ, अनि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सहितलाई बोलाउँछौँ, आवश्यक पर्दा प्रधानमन्त्रीलाई समेत बोलाएर यो काम अगाडि बढाउनका निम्ति फेरि पनि हामी सक्रियताका साथ दबाब दिनु परे पनि हामी सधैँ त्यसका निम्ति लागिरहन्छौँ। र यस सवालमा दक्षिणको दबाब आयो भने चाहिँ त्यसपछि के हुन सक्छ? त्यो पनि त दक्षिणको दबाब भन्दा चाहिँ यहीँको दबाब चाहिँ बढी प्रभावकारी हुन्छ। जनताको दबाब छ, संसदको दबाब छ, तपाईहरुको आत्मविश्वास, संसदीय समितिको दबाब छ। त्यसकारण चाहिँ जनताको दबाबको अगाडि कुनै भगवानको चाहिँ दबाबले पनि काम गर्दैन। त्यसकारण हामी यो कामलाई पूर्णतामा निष्कर्षमा पुर्याउँछौँ। अब यसलाई अहिले प्रतिपक्षमा रहनुभएको दलले स्वदेशी लगानीमा अगाडि बढाउने भन्ने कुरा बारम्बार व्यक्त गरिरहेको र त्यसलाई एउटा प्रक्रियामा अगाडि बढाएको र हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री भइसकेपछि संसदको सम्बोधनको क्रममा पनि फास्ट ट्र्याक नेपाली आफैले बनाउने कुरा को पनि घोषणासहित प्रक्रिया अगाडि बढिसकेको स्थितिमा पक्ष र प्रतिपक्ष दुवैको मनोविज्ञान, उद्देश्य र निर्णय
एकै ठाउँमा पुग्दा त यो सिङ्गो संसद सिङ्गो देशै एकै ठाउँमा यो अवस्थामा आइपुगेको छ र यसलाई तपाईको पार्टी स्वागत र गरिरहेको प्रधानमन्त्रीलाई मैले जलाजुलाई राखेकै सभा राख्छु दक्षिणको दबावमा उहाँ प्रभावमा परुन्न भन्ने यो एउटा अपेक्षा आशाका साथ तपाईहरुको यो महत्त्वपूर्ण समय र त्यो सँगसँगै एउटा महत्त्वपूर्ण निर्णयमा तपाईहरु पुग्नुभयो अर्को सँगसँगै यस्ता थुप्रै महत्त्वपूर्ण र बहुप्रतीक्षित हाम्रा महत्त्वाकांक्षी आयोजनाहरूलाई पनि पुरा गर्न तपाईहरुको प्रयास निरन्तर लाग्नेछ। आज मैले राजनीतिक कुरालाई जोडिन किनकि यतिखेर विषयवस्तु आम नागरिकलाई यो राजनीति भन्दा पनि आर्थिक मुद्दाका सवाल अलि महत्त्वपूर्ण छ र बढी चासो छ। तपाईहरुले त्यसतर्फ पनि ध्यान दिनुहुन्छ भन्ने अपेक्षाका साथ समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले फास्ट ट्र्याकको विशेष सन्दर्भ जोडेर विभिन्न कोणबाट छलफल र बहस गर्यौं र त्यो सँगसँगै यो अब भारतीय कम्पनीलाई दिने विषयमा त सरकार पछि हट्यो, सरकारले त्यो सम्झौता रद्द गर्यो, त्यसपछि अब बन्छ कि बन्दैन भन्ने आशंका आम नागरिकमा छ। त्यसको लागि पनि सरकारले आश्वस्त पार्नुपर्ने अवस्था छ र तिनै विषय सन्दर्भमा आज हामीले कुराकानी गर्यौं। कुराकानीमा दुईजना व्यक्ति सहभागी हुनुहुन्थ्यो र अर्थ समितिका सभापति नेकपा एमालेका नेता प्रकाश ज्वाला र त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता अर्थ समितिकै सदस्य एवं पूर्व मन्त्री उमेश यादव हुनुहुन्थ्यो र उहाँलाई विशेष आभार व्यक्त गर्दै अन्तिममा योसँग सम्बन्धित एउटा रिपोर्ट छोड्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग नेपाल आफैले बनाउने भारतीय कम्पनीसँगको सम्झौता रद्द चौतर्फी दबावपछि सरकार पछि हट्यो। आजको सन्दर्भ